चाहिँ के आउँछ भन्दाखेरि मास्कको, अर्को सोशल डिस्टेन्सिङको, र अर्को ह्यान्ड हाइजिन या ह्यान्ड वासिङको। सो जसले भ्याक्सिनेसन लगाइसक्नु भएको छ त्यसलाई त के भयो भन्दाखेरि भ्याक्सिनेसन लगाइसक्नु भएको हुनाले हाम्रो शरीरमा भएको इम्युनिटी भएको हुनाले यदि तपाईँले मास्क नलगाउनु भएको पनि छ भने भाइरस छिर्छ। शरीरमा छिरेपछि त्यसले सामान्य रुगाखोकी जस्तो हुन्छ र हामीले त्यसले च्याप्दैन, किनभने भ्याक्सिनेसन 2टा डोज अहिले नेपालमा थुप्रै भ्याक्सिनेसनहरू आयो। पहिला कोभिडसिल्ड आयो, त्यसपछि भेरोसेल आयो र रिसेन्टली चाहिँ युएसबाट जोन्सन एन्ड जोन्सन पनि आयो। त्यो 3टै भ्याक्सिनेसनमा अगाडिको 2टा जुन भ्याक्सिनेसनहरू थियो तिनीहरूको 2टा डोज थियो र त्यो सेकेन्ड डोजको 15 दिनपछि चाहिँ हाम्रो शरीरमा इम्युनिटी चाहिँ पर्याप्त मात्रामा हुन्छ र त्यसले चाहिँ हामीलाई कोरोना भाइरसबाट भाइरस छिरे पनि त्यसले हामीलाई च्याप्नबाट बचाउँछ र हामीलाई रोग लाग्नबाट बचाउँछ। सो भ्याक्सिनेसन त सबभन्दा ठुलो कुरो हो भन्ने बुझ्नु पर्यो। तर अहिले आएको जोन्सन एन्ड जोन्सनमा के छ भन्दा सिंगल डोजले पनि काम गर्ने भएको हुनाले हामीले त्यो सिंगल डोजले पनि काम गर्छ। त्यसको 15 देखि 3 विक्ससम्म चाहिँ हामीले वेट चेक गर्नुपर्छ। त्यसपछि त्योभन्दा अगाडि चाहिँ तपाईँ रिस्क जोनमै हुनुहुन्छ। सेकेन्ड डोज अर्को 2टा डोज भएको भ्याक्सिनले चाहिँ सेकेन्ड डोज कम्प्लिट गरिसकेको 15 दिन पछिको चाहिँ तपाईँमा त्यो एन्टिबडी लेभल हाई लेभल हुन्छ र त्यसपछि त्यसले तपाईँलाई प्रोटेक्ट गर्न थाल्छ। सो भ्याक्सिनेटेड पिपलहरू सेफ छन् र यो भ्याक्सिनले काम गरिरहेको छ भन्ने कुरा हामीले अलमोस्ट कुरो बुझ्यौँ। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा अहिले के छ भन्दा नि हामी सबै नेपालीलाई चाहिँ भ्याक्सिनेटेड गर्न सकिरहेको छैनौँ र सकेको छैनौँ। अहिले हामी त्यसमा कार्यरत छौँ। तर त्यस जुन व्यक्तिहरूलाई चाहिँ हामीले भ्याक्सिन लगाएको छैनौँ त्यस्तो व्यक्तिलाई हामीले कसरी बचाउने त कोरोनाबाट भन्दाखेरि पहिलो चाहिँ मास्ककै कुरा हुन्छ, दोस्रो चाहिँ सोशल डिस्टेन्सिङको कुरा हुन्छ र तेस्रो चाहिँ ह्यान्ड हाइजिनको कुरा हुन्छ। अब मास्कको कुरा गर्ने भने चाहिँ मास्क कस्तो कुरा हुन्छ भन्दा नि म एउटा ओभरभ्यू हेरेर किन भनिरहेको छु भन्दाखेरि मास्कले हामीलाई कस्तो गर्छ भन्दाखेरि तपाईँले मास्क थुप्रै खाले बजारमा देख्नु भयो होला, मास्क भयो होला। तिनीहरू चाहिँ के गर्छन् भन्दाखेरि हामीलाई अरू व्यक्तिको जसले भाइरस छ, यदि भाइरस त्यो तपाईँ कहाँ आउँछ भने भाइरसलाई चाहिँ त्यो तपाईँको नाकभित्र छिर्न दिँदैन। अब यो किन दिँदैन भन्दाखेरि भाइरसको जुन भाइरस जुन छ भाइरस आफैमा ट्राभल हुँदैन। भाइरसले के गर्छ भन्दाखेरि थुकको सानो छिटाहरूको मार्फत ट्राभल हुन्छ। त्यो सानो जुन थुकका छिटाहरू छन् तिनीहरूको जुन साइज हुन्छ त्यो हाम्रो मास्कभित्र भएको साइज जुन पोर हुन्छ त्योभन्दा ठुलो भएको हुनाले त्यो भित्र छिर्न सक्दैन र मास्कमै अड्किन्छ त्यो थुकका छिटाहरू र त्यसले गर्दा हाम्रो भित्र चाहिँ भाइरस छिर्दैन र यसरी हामीलाई मास्कले बचाउँछ। अब सोशल डिस्टेन्सिङको कुरा गर्ने भने सोशल डिस्टेन्सिङले कसरी बचाउँछ त भन्दाखेरि सोशल डिस्टेन्सिङ हेर्नु हामीले जब सपोज म इन्फेक्टेड व्यक्ति हो र मैले स्निजिङ गरेँ या हाच्यु गरेँ या जोडले बोलेँ या सिङ्गिङ गरिरहेको छु, यो बोल्दाखेरि मेरो मुख या नाकबाट निस्किने जति पनि थुक्का छिटाहरू छन् त्यो केही समयसम्म ट्राभल गर्छ र त्यसपछि त्यो चाहिँ तल झर्ने गर्छ। त्यो किन झर्छ भन्दाखेरि ग्रेभिटीले गर्दाखेरि। सो हामीले के बुझ्नु पर्यो भन्दै 2 मिटर टाढा यदि कुनै व्यक्तिभन्दा हामी छौँ भने त्यो व्यक्ति इन्फेक्टेड हुँदा पनि भन्दाखेरि हामीले 2 मिटरको डिस्टेन्स मेन्टेन गर्दैमा पनि यो मास्क नलगाए पनि हामीलाई रोग सर्ने छैन, लाग्दो रहेनछ भन्ने कुरा बुझ्यो। हामी मार्केट जाँदा कुनै पसलमा जाँदा 2 मिटरको डिस्टेन्स मेन्टेन गरेर चाहिँ कुनै इन्फेक्टेड नहुँदा यो रोग हामीमा सर्दैन भन्ने कुरा हुन्छ। तर एउटा कुरा के बुझ्नु पर्यो भने यो चाहिँ नियम फेरि इन्भाइरोमेन्टमा लागू हुँदैन। सपोज तपाईँहरू कुनै म्यारिज सेरेमनीमा जानुभयो, त्यहाँ क्लोज इन्भाइरोमेन्ट छ, एउटा सेमिनार हल छ या एउटा के अरे पार्टी प्यालेसभित्र क्लोज इन्भाइरोमेन्टमा तपाईँ हुनुहुन्छ भने त्यहाँ कोही एक व्यक्ति इन्फेक्टेड हुनुहुन्छ भने 2 मिटर डिस्टेन्सले फेरि त्यहाँ लागू हुँदैन। त्यसमा चाहिँ भित्र हामीले टाढासम्म त्यो रुमभित्रै नै चाहिँ टाढासम्म पनि भन्नाले एक कुनाबाट अर्को कुना पनि सर्न सक्छ। त्यसैले क्लोज इन्भाइरोमेन्ट चाहिँ सकेसम्म हामीले एभोइड गर्नुपर्छ यदि हामीले मास्क लगाएको छैनौँ भने। यदि मास्क लगाएको छौँ भने क्लोज इन्भाइरोमेन्ट पनि हामी मास्कले प्रोटेक्ट गर्छ। तर यदि ओपन इन्भाइरोमेन्टमा छौँ भने मास्क नलगाएको भए पनि सोशल डिस्टेन्सिङले चाहिँ 2 मिटरको डिस्टेन्सले चाहिँ हामीलाई यो रोग लाग्नबाट बचाउँछन्। र अर्को थर्ड चाहिँ छ ह्यान्ड हाइजिन। अब ह्यान्ड हाइजिनको कुरा किन गरिरहेछौँ त भन्दाखेरि हात चाहिँ किन धुनु पर्यो भन्दाखेरि हजुर हात चाहिँ किन धुनु पर्यो भन्दाखेरि हामीले हात धुँदाखेरि के हुन्छ त भन्दाखेरि यो जुन कोरोना भाइरस छ नि त्यो कोरोना भाइरस चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो हातभित्र छिर्ने चाहिँ होइन, तर हाम्रो कहीँ पनि कुनै पनि व्यक्ति इन्फेक्टेड व्यक्तिले यदि त्यहाँ स्निज गर्यो, हाच्यु गर्यो र त्यो भाइरस चाहिँ त्यहाँ कुनै सर्फेसमा, टेबलमा, बेन्चमा ऊ बसिरहेको वरिपरि ठाउँमा चाहिँ बसिरहेको हुन्छ र त्यसलाई हामीले टच गर्यो भने त्यो हाम्रो हातमा आउँछ। र हातलाई यदि हामीले नाक, मुख र आँखातिर लगेनौँ भने यो लाग्दै हामीलाई रोग सर्दैन र
हाम्रो जुन बल्ल हामीभित्र एन्ट्री गर्छ अनि त्यसपछि हामीलाई रोग लाग्ने गर्छ। त्यसैले यदि हामीले हात धुयौँ भने कहीँ कथन कदाचित हामीले हिँड्ने क्रममा कहीँ जाने क्रममा हाम्रो हातमा यदि कोरोना भाइरस आएको छ भने त्यो साबुन पानीले धुँदाखेरि मरेर जान्छ र हामीले त्यो रोग लाग्दैन। सो यो स्लाइड चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यही नै मेन उद्देश्य हो हामीले नट सेलमा भन्न खोज्ने कुराहरू। अरू त अब भाइरसको उत्पत्तिदेखि लिएर म धेरै कुरा गर्छु, र सुरु गरौँ। अब कोरोना भाइरसको कुरा गर्दाखेरि कोरोना भाइरस चाहिँ कस्तो हुन्छ भन्दा नि एउटा लार्जको फ्यामिली अन्तर्गत आउँछ, जसले चाहिँ मोस्ट कमन कोल्ड डिजिजदेखि मोस्ट सिभियर डिजिजहरू पनि गराइरहेको छन्। अब यो कोरोना भाइरसको पेन्डेमिक चाहिँ यो पहिलोपल्टको महामारी होइन। यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 2002मा चाहिँ चाइनामै SARS-CoV-1, अहिले चाहिँ हामीले SARS-CoV-2 भन्छौँ, दोस्रो भर्जन भन्छौँ, तर पहिलो भर्जन चाहिँ 2002मै देखिसकेको थियो चाइनामै। र त्यसपछि 2012तिर चाहिँ अर्को चाहिँ पेन्डेमिक सुरु भएको थियो। त्यसलाई चाहिँ हामीले मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भाइरस भन्छौँ। र त्यो मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भाइरस के कस्तो थियो त भन्दाखेरि यो 2012तिर भनेको 2002तिर चाहिँ हाम्रो चाइनामा भयो। त्यसपछि 2012-13तिर चाहिँ मिडल इस्ट भनेको यो चाहिँ साउदी अरेबियातिर जुन छ त्यो ठाउँको अनुसार त्यसलाई चाहिँ मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भाइरस राख्यो। र त्यसपछि तेस्रो जुन पार्ट छ जुन चाहिँ 2019को एन्डतिर डिसेम्बरतिर जुन भयो त्यसलाई चाहिँ हामीले SARS-CoV-2 भनेर भन्छौँ। सो कोरोना भाइरसको तीनवटा महामारी संसारले देखिसकेको छ। त्यसमध्ये यो तेस्रो महामारी हो। पहिलो 2002मा भएको थियो, दोस्रो चाहिँ 2012मा भएको थियो, र अहिले 2020 या 2019को एन्डतिर भएको छ। अब यो कोरोना भाइरसको एउटा स्ट्रक्चर सामान्य कुरा गर्ने भने हामीलाई चाहिने के कुरा छ त भन्दाखेरि यो उसको जुन बाहिर चाहिँ स्पाइक प्रोटिन भन्ने हुन्छ, भित्र चाहिँ आरएनए भाइरस हो, बाहिर चाहिँ स्पाइक प्रोटिन हुन्छ। अब यसले के यो दुईटा के पोइन्ट किन जान्न जरुरी छ भन्दाखेरि स्पाइक प्रोटिनको एगेन्स्टमा हामीले भ्याक्सिनहरू बनाउँछौँ र त्यसले गर्दाखेरि हामीलाई प्रोटेक्सन दिन्छ। र प्लस के पनि छ भन्दा नि स्पाइक प्रोटिन चाहिँ को मार्फतले भाइरस चाहिँ हाम्रो शरीरमा छिरिसकेपछि हाम्रो शरीरको रिसेप्टरसँग बाइन्ड गरेर हाम्रो सेलभित्र छिर्ने काम गर्छ। र आरएनए भाइरसको इम्पोर्टेन्ट के छ त भन्दाखेरि यो आरएनए भाइरसहरू कस्तो हुन्छ भन्दा नि म्युटेसन भयो, जुन अहिले जति पनि हामी भेरिएन्टहरूको कुरा गर्छौँ अहिले एकछिनमा, त्यसमा म्युटेसन आरएनए र डिएनए, जस्तै कि हाम्रोमा डिएनए हुन्छ, भाइरसमा पनि डिएनए हुन्छ, कति खाले आरएनए भाइरस हुन्छ। जुन आरएनए भाइरसहरू हुन्छन् तिनीहरूले के गर्छन् त भन्दाखेरि म्युटेसन भयो भने त्यसमा भएको म्युटेसनलाई उसले करेक्ट गर्न सक्दैन, प्रुफ रिडिङ क्यापेसिटी हुँदैन, जुन डिएनएमा हुन्छ। भन्नाले हाम्रो डिएनएमा भयो, जुन भाइरस छ डिएनए त्यसमा पनि हुन्छ, तर आरएनए भाइरसमा हुँदैन। त्यसले गर्दाखेरि कुनै पनि म्युटेसन भयो भने त्यो चेन्ज भइरहन्छ, पर्मानेन्टली देखिरहन्छ। त्यसैले गर्दाखेरि नै पनि जुन संसारमा सबभन्दा पहिलो वुहानबाट सुरु भएको भाइरस थियो त्यो एक खाले थियो, तर अहिले संसारमा जुन अहिले नेपालमै इन्डियामा जुन दोस्रो लहर प्रिडोमिनेन्ट भएर आयो, जसलाई हामीले डेल्टा भाइरस भन्छौँ, त्यो चाहिँ एकदमै धेरै फरक भइसकेको छ। किन भइसकेको छ भन्दाखेरि त्यो चाहिँ म्युटेसनले गर्दा, म्युटेसनलाई करेक्ट गर्ने क्यापेसिटी आरएनए भाइरस भएको हुनाले नभएको हुनाले गर्दा यो म्युटेसनले गर्दाखेरि दोस्रो डिफ्रेन्ट भेरिएन्टहरूमा भइरहेको छ। अब यसलाई चाहिँ त्यही कुरालाई मैले जुन अगाडि भनेको थिएँ कि तपाईँ जुन चाहिँ हाम्रो 2002मा चाहिँ सार्स भएको थियो, त्यसपछि मर्च चाहिँ 2012मा भएको थियो, त्यसमा चाहिँ मान्छेहरूको मृत्यु धेरै भएको थिएन। तर अहिलेको जुन हेर्नु पहिलाको जुन 2002मा 2002-2003मा भएको सार्स चाहिँ यहाँ देखिनुहुन्छ भने 9.6% मोर्टालिटी थियो, भन्नाले 100मा 9 देखि 10 जना मर्ने गर्थ्यो। जुन मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम 2012तिर आयो त्यसमा चाहिँ 35% अराउन्ड, भन्नाले 3 जनामा 1 जनाको मृत्यु हुने गर्थ्यो। तर अहिलेको जुन कोरोना भाइरस छ त्यसको चाहिँ मोर्टालिटी 2% मात्रै देखिएको छ। तै पनि भयो त भन्दाखेरि अहिले संसारमा धेरै मान्छे मरे। किन मान्छे धेरै मरे भन्दाखेरि धेरै मान्छेलाई यो रोग लाग्यो। पहिलाको तुलनामा के भयो, मृत्यु धेरै देखिरहेको छ, तर मृत्यु दर पहिलाकै भाइरसहरूको बढी थियो। एउटा कुरा के बुझ्नु पर्यो, किन जरुरी छ भन्दाखेरि हामीले चाहिँ धेरै कुरा के सुनिरहेको छौँ भन्दाखेरि भाइरसको उत्पत्तिमा चाहिँ के कसैले चाहिँ यो चाइनाको उहाँको एउटा भाइरोलोजी ल्याबबाट रिलिज भयो कि भन्ने कुरा गरिरहेछन्। एउटा ग्रुपले के भन्छन् भन्दाखेरि होइन यो कुरा नै चमेरो ब्याटबाटै आएको होला भन्ने कुरा, किनभने यो पहिलाको दुईटा सार्स र मर्स पनि ब्याटबाटै आएको हो, त्यसरी बुझ्नु पर्यो। अब यसमा चाहिँ मृत्युदर पहिलाको धेरै थियो, अहिलेको मृत्युदर थोरै भए पनि मान्छे चाहिँ हामीले धेरै नै गुमाए। 40 लाखभन्दा बढी मान्छेको मृत्यु भइसकेको छ अहिलेसम्ममा संसारभरि।
अब यो कोरोना भाइरसको टाइपहरूको कुरा छ जुन मैले पहिले पनि गरेँ कि 3 खाले हुन्छ र तिनीहरूको बारेमा हामीले कुरा गर्यौँ। यो उसको जेनेटिक हामीले एउटा फाइलोजेनिक ट्री भन्छौँ। यो एउटा ब्याक्टेरियोलोजिकल क्लासिफिकेसन जस्तो हो जसमा चाहिँ हामीले यसलाई चाहिँ बिटाको यहाँ हेर्नुभयो भने बिटा कोरोना भाइरसको अन्तर्गतमा यो सबै कोरोना भाइरस पर्छ। अब यसको बारेमा चाहिँ हामीले सुरुमा कुनै पनि भाइरस सुरुमा नेपाल संसारमा देखियो र त्यसको बारेमा हामी जानकारी छैन भने हामीले पहिला चाहिँ नोभल कोरोना भाइरस राख्छौँ। नोभल किन राखेको भने किनभने त्यसको बारेमा हामीलाई केही जानकारी छैन। फेरि समय अनुसार चाहिँ हामीले त्यसको बारेमा स्टडी गर्दा गर्दै हामीलाई के हुन्छ भन्दाखेरि त्यसको बारेमा केही आइडियाहरू हुँदै जान्छ र पछि चाहिँ हामीले सुरुमा यसलाई नोभल कोरोना भाइरस भन्यौँ र पछि चाहिँ यसको स्टडी गर्दा गर्दा चाहिँ 2002 को सँग मिल्दोजुल्दो देखिएको 80-85% भएको हुनाले हामीलाई त्यसको नाम चाहिँ SARS-CoV-2 राख्यौँ, दोस्रो भर्जन राख्यौँ। अब यसमा एउटा टाइमलाइन मैले यो राखेको छु। यो तपाईँले हेर्नुभयो भने संसारको सबभन्दा पहिला केसहरू चाइनाको जुन वुहान मार्केटबाट देखिया थियो, त्यसपछि डिसेम्बर 31 मा 2019 को कुरा गर्दै हो भने त्यसमा चाहिँ चाइनाले WHO लाई अलर्ट गर्यो कि अब यो नयाँ केस नयाँ खाले निमोनिया देखिरहेको छ यो वुहान सिटीमा। यसमा चाहिँ थुप्रै मान्छेहरूलाई निमोनिया देखिरहेको छ र जसको चाहिँ हामीले केही कुनै आइडेन्टिफिकेसन गर्न सकिरहेका छैनौँ। त्यसपछि वुहान सी फूड मार्केटलाई बन्द गरियो। त्यसपछि चाइनिज अफिसियलले सार्स भाइरस जुन पुरानो भाइरस थियो त्यसलाई पहिला हेऱ्यो कि यो त होइन फेरि त आएन भनेर, तर त्यसलाई चाहिँ त्यो पाएन। त्यसपछि उनीहरूले चाहिँ नयाँ भाइरस चाहिँ जनवरी 7 मा पत्ता लगायो र त्यसलाई चाहिँ उसले नयाँ केही जानकारी नभएको हुनाले पहिलोपल्ट पत्ता लागेको हुनाले त्यसलाई चाहिँ नोभल कोरोना भाइरस 2019 भनेर नाम दियौँ र पछि चाहिँ त्यसलाई हामीले स्टडी गर्दै गर्दा धेरै कुरा थाहा भएपछि त्यसलाई चाहिँ SARS-CoV-2 भनेको छौँ। अब यो संसार के छ भन्दाखेरि एउटा सानो गाउँ जस्तो भएको छ। यहाँ चाहिँ हामीले अब यो जुन एरोप्लेनहरू भनौँ त्यसले गर्दाखेरि के भएको छ भने एक ठाउँबाट एउटा सानो सहर, चाइनाको एउटा सानो सहरबाट सुरु भएको एउटा सानो ल्याबको वरिपरि सुरु भएको कहानी, एउटा सी फूड मार्केटबाट सुरु भएको कहानी चाहिँ पुरै संसारभरि किन फैलियो त भन्दाखेरि हामीले नेटवर्किङ धेरै गर्यौँ। हामीले के भएछ भन्दाखेरि त्यहाँ जुन व्यक्तिहरू इन्फेक्टेड भयो तिनीहरू फ्लाइट चढेर संसारभरि गए। संसारभरि जहाँ जहाँ गए त्यहाँ त्यो व्यक्तिले आफू जाने क्रममा अब जस्तै म यहाँबाट एयरपोर्ट जान्छु भने म इन्फेक्टेड छु भने एयरपोर्ट जानलाई मैले ट्याक्सी चढ्नु पर्यो, गाडी चढ्नु पर्यो, एयरपोर्टमा जानु पर्यो, इन्ट्रीमा जानु पर्यो। त्यो सबै व्यक्तिलाई यसले के भयो भन्दा नि इन्फेक्ट गर्दै गर्दै गयो र त्यो फेरि जुन एयरपोर्टमा ओर्लियो त्यहाँको व्यक्तिहरूलाई क्रमशः फेरि इन्फेक्टेड गर्दै गयो। फेरि जुन ठाउँबाट आफ्नो डेरासम्म पुग्यो या जुन होटेलसम्म पुग्यो मान्छेलाई इन्फेक्ट गर्दै गयो र यसरी चाहिँ एकले अर्कालाई इन्फेक्ट गर्दै गर्दै यो संसारभरि फैलियो। यो जनवरी 27 को कुरा हो। 2020 को जति बेला चाहिँ हामीले थोरै केस 4000 केस मात्रै संसारभरि देखेका थियौँ। मेनली चाहिँ केही चाइनामा र त्यसको वरिपरि देशहरूमा देखिएको थियो। तर बढ्दै बढ्दै जाँदाखेरि हिजोसम्ममा हेर्ने हो भने 19 करोड मान्छे इन्फेक्टेड भइसकेका छन् संसारभरिमा। त्यसमध्ये चाहिँ 40 लाख मान्छेको चाहिँ ज्यान गइसकेको छ। यो चाहिँ एउटा ठुलो नम्बर हो। हामीले हेर्दाखेरि नेपालमा त्यति धेरै हामीले लाग्छ कि इन्फेक्टेड भए हुँदैन, तर हाम्रो दुवै मुलुकहरू, दुवै छिमेकी मुलुकहरू चाइना र इन्डियालाई चाहिँ यसले इभन हाम्रो देशलाई पनि राम्ररी नै एफेक्ट गरेको छ र अरू ठुल्ठुलो देशहरू जस्तै युएसहरू भयो तिनीहरूलाई पनि घुट्ना नै टेकाएको हामीले देखेकै नै छौँ। अब नेपालको कुरा गर्ने हो भने अहिलेसम्म चाहिँ हामीले चाहिँ 6 लाख भन्दा बढी केसेसहरू हामीले देखिसक्यौँ। त्यसमध्ये अराउन्ड 10,0527 जनाको हिजोसम्ममा मृत्यु भइसकेको छ। अब यो कुरा हेर्ने हो भने इन्डियाको मात्रै कुरा गर्ने हो भने त्यसमा चाहिँ 3 करोड भन्दा बढी मान्छेहरूको इन्फेक्टेड भइसकेको हामीले तथ्याङ्क आइसकेको छ। अब नेपालको कुरा गर्ने हो भने संसारभरिमा 19 करोड मध्ये हाम्रो स्लाइडमा हेर्नु भने नेपालमा चाहिँ 6,65,000 मान्छेको चाहिँ इन्फेक्टेड भएको हिजोसम्मको रेकर्ड आएको छ र त्यसमध्ये चाहिँ संसारभरिमै 41 लाख मान्छेको मृत्युमध्ये हाम्रोमा चाहिँ 10,000 मात्रै मृत्यु देखिए पनि संसारभरि हेर्नु भने 40 लाख भन्दा बढी मान्छेले ज्यान गुमाइसकेको छ। हिजोको डाटा 17 जुलाईको डाटा हेर्नु भयो भने नेपालमा चाहिँ 1300 भन्दा बढी केसेसहरू चाहिँ अहिले पनि पोजिटिभ छ। भन्नाले नेपालमा हामी बाहिर घुम्न जाँदाखेरि त्यति धेरै सेफ चाहिँ अहिले पनि छैनौँ। हामीले भ्याक्सिन लगाएको छौँ भने केही हदसम्म हाम्रो काम बाहिर जाँदा सजिलो नै होला। जसले भ्याक्सिनेट लगाउनु भएको छैन त्यो व्यक्तिले चाहिँ मास्क लगाउने, हात सामाजिक दूरी जुन छ त्यो कायम गर्ने र अर्को चाहिँ हात धुने, यो तीनटै बानी चाहिँ अहिले पनि हामीले गर्नै पर्ने भयो। गर्नु नै जरुरी छ किनभने यो रोगबाट हामीलाई बच्न एकदमै जरुरी छ। हाम्रो देशमा 10,000 मान्छे मात्रै मृत्यु भए पनि त्यो 10,000 अकालमा मृत्यु भएको, त्यो 10,000 पनि मृत्यु नहुनु पर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यो
WHO को एउटा रिपोर्ट हो, जब चाहिँ कोरोना भाइरस संसारभरि देखियो त्यसपछि उनले चाहिँ यसलाई इमर्जेन्सी पब्लिक हेल्थ अफ इन्टरनेसनल कन्सर्न भनेर डिक्लेयर गर्यो। डिक्लेयर गरिसकेपछि संसारभरि नै फेरि मार्च 11 तिर चाहिँ त्यसलाई पेन्डेमिक भनेर पनि भन्यो। अब अहिलेसम्म चाहिँ हामीले हेर्ने हो भने कतिवटा पेन्डेमिक अलमोस्ट देखिसकेका छ भन्दाखेरि SARS-CoV 2002 मा चाहिँ सार्सको आउटब्रेक भयो। त्यसपछि हामीले 2009 मा चाहिँ H1 स्वाइन फ्लूको पेन्डेमिक फेरि देखियो। 2014 मा चाहिँ पोलियो डिक्लेरेसन गरियो। 2014 कै इबोला आउटब्रेक भयो अफ्रिकामा। त्यसपछि 2015-16 मा जिका भाइरसको एपिडेमिक हामीले डिक्लेयर गर्यौँ। त्यसपछि 17 जुलाई 2019 मा चाहिँ हामीले फेरि इबोला भाइरसको के अरे पेन्डेमिक डिक्लेयर गरेका थियौँ र फेरि अहिले चाहिँ पेन्डेमिक चाहिँ हाम्रो कोरोना भाइरसको भइरहेको छ। सो महामारी चाहिँ थुप्रै नै भइरहेको छ। यो गत 100 वर्षको कुरा गर्ने भने 100 वर्ष पनि होइन, यदि तपाईँले 20 वर्ष 30 वर्ष हेर्ने भने पनि थुप्रै महामारीहरू भयो। त्यो मध्ये चाहिँ मेनली चाहिँ इबोलाले चाहिँ अफ्रिका कन्ट्रीहरूलाई चाहिँ धेरै नै इफेक्ट गरिरहेको देखियो। अहिलेको जुन कोरोना भाइरस छ त्यो चाहिँ एउटा कन्टिनेन्टमा मात्रै होइन कि अफ्रिकामा या चाइनामा मात्रै नभएर संसारभरि नै चाहिँ फैलिएको भन्नाले हामीले यसको बारेमा धेरै सुनिरहेका छौँ। तर अरू पनि महामारी चाहिँ भइरहेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हामीले। अब यसमा यो चाहिँ हामीले मैले आफै पब्लिस गरेको एउटा आर्टिकल हो जसमा चाहिँ हामीले सुरुकै पार्टमा पब्लिस गरेका थियौँ। त्यहाँ चाहिँ अब साँच्चीकै कोरोना भाइरसको उत्पत्ति त कहाँबाट भएको भन्ने कुरा हामीले अहिलेसम्म पनि यकिनका साथ भन्न सकेको छैन। त्यो एउटा चाहिँ डिलेमा नै छ भन्नु पर्यो। किनभने नर्मली चाहिँ मैले जुन 2002 र 2013-12-13 को कुरा गर्छु त्यो चाहिँ यहाँ हेर्नुभयो भने ब्याटबाट यहाँ चमेरोमा थियो। चमेरोमा चाहिँ भाइरस हुन्छ र त्यसलाई चमेरोलाई केही गर्दैन, तर त्यो चमेरोले चाहिँ त्यो भाइरस आफ्नो स्टुलमा त राँचीहरूमा चाहिँ यदि कसैलाई सार्यो भने जस्तै क्यामेलमा सार्यो भने त्यो मिडल इस्टमा रेस्पिरेटरी सिन्ड्रोम भएर एपिडेमिक भएको थियो। 2002 वाला चाहिँ क्याटबाट सरेर आएको थियो। तर अहिलेसम्म चाहिँ हाम्रो यो कोरोना भाइरस चाहिँ ब्याटबाट आएको हो कि होइन, आए पनि चाहिँ पहिला कसलाई कुन जनावरमा सर्यो। किनभने के देखिन्छ त भन्दाखेरि हामी नेपाली अब हिन्दूहरूमा चाहिँ त्यो चलन छैन, तर चाइनिजहरूले चाहिँ जुन पनि जनावर खाने भएको हुनाले त्यस कारणले पनि यो चाहिँ देखिएको। मेन कुरा चाहिँ के भन्छ भन्दाखेरि यसलाई चाहिँ एनिमल ह्युमन इन्टरफेस भन्छ। एनिमल ह्युमन इन्टरफेस भने कस्तो हो त भन्दाखेरि पहिला हामीहरू हिन्दूहरू चाहिँ अब केही घरपालुवा जनावर मात्रै राख्छौँ र आफ्नो वरिपरि र खानेकुरामा पनि थोरै भन्नाले चिकन भयो, मटन भयो, यिनीहरूलाई मात्रै हामीले खाने गर्छौँ। तर चाइनिजहरूले के गर्छ भन्दाखेरि तिनीहरूको जुन मार्केटको सी फुड हो, जुन मार्केटको कुरा गरिरहेको छौँ त्यहाँ सबै जनावरहरू तपाईँले त्यो भिडियो हेर्नुभयो भने सबै जनावरहरू तिनीहरूले राखेर बेचिरहेका हुन्छन् जिउँदै, अनि तिनीहरूलाई लगेर उनीहरूले काटेर मारेर खान्छन्। त्यो के हुन्छ भने तिनीहरूसँग यदि त्यो भाइरस छ भने जङ्गलबाट ल्याएको या ब्याटबाट ल्याएको भने अनि त्यसपछि मान्छेमा सरेको भन्ने एउटा थ्योरी छ। अर्को थ्योरी के छ भन्दाखेरि होइन त्यो वुहानको मार्केट के अरे ल्याबमै त्यसलाई चाहिँ मोडिफाइड गरियो कि भन्ने कुरो हो। तर सम्भवतः हामी चाहिँ WHO ले चाहिँ प्रिफरेन्स दिएको चाहिँ कि हाम्रो चाहिँ जनावरबाटै सरेको भन्ने कुरालाई चाहिँ बढी प्राथमिकताको साथ संसारभरि यो थ्योरीलाई अहिलेसम्म मानिरहेको छ। अब यो भाइरसको हामीले चाहिँ होल जेनोम सिक्वेन्सिङ गर्दाखेरि सिक्वेन्स गरेको पार्टहरू हो र यसमा चाहिँ अब यो जेनेटिक पार्टहरू छ, यसमा धेरै त हामीसँग केही पनि छैन। यो पनि अब भाइरोलोजिकल एउटा माइक्रोबायोलोजिकल स्टुडेन्टको लागि यो धेरै इम्पोर्टेन्ट होला कि हामीले चाहिँ कसरी यसलाई चाहिँ फाइलोजेनेटिकली ट्रीले एनालाइसिस गरेर कुन पार्टमा राखेको छौँ। नर्मली चाहिँ यो चाहिँ बिटा कोरोना भाइरस अन्तर्गत आउँछ। अब यो सर्छ कसरी भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो, किनभने यो हामीलाई जरुरी छ, जान्न जरुरी छ। अब सर्ने मैले अगाडि पनि कुरा गरेँ र फेरि म दोहोऱ्याउँछु, के हुन्छ भने सर्ने भनेको हाम्रो यदि म इन्फेक्टेड व्यक्ति हो भने मबाट तपाईँसम्म पुग्नलाई के गर्छ भन्दाखेरि मैले यदि बोलिरहेको छु, इभन बोल्दाखेरि पनि मेरो मुखबाट चाहिँ थुक्का साना साना छिटाहरू, भाइरस चाहिँ धेरै नै सानो हुन्छ तर त्यो भाइरस आफै ट्राभल चाहिँ गर्दैन। भाइरस के गर्छ भन्दाखेरि हामीले बोल्ने या हामीले हाच्छिउ गर्दाखेरि निस्किने जुन थुक्का छिटाहरू छ त्यो भित्र बस्छ, किनभने बाहिर बस्यो भने सुकेर मरिहाल्छ। तर त्यो थुक्को छिटाभित्र हाम्रो शरीरभित्रको सेलहरू भएको हुनाले त्यहाँ भएको खानाले त्यो बाँचिरहेको हुन्छ र त्यसमै मात्रै त्यसले ट्राभल गर्छ। र त्यो चाहिँ त्यही थुक्का छिटाहरूको यदि हामीले सानो हुन्छ, हाम्रो आँखाले देखिँदैन, त्यसैले हामीले त्यो बुझ्दैनौँ। तर त्यसलाई चाहिँ हामीले जब सासभित्र हाम्रो भित्र छिर्छ अनि त्यो हाम्रो सासभित्र छिरिसकेपछि बल्ल हामीलाई रोग लाग्ने हो। अब यसलाई चाहिँ हामीले बचाउन के गर्नु पर्यो त भन्दाखेरि एक त कोही व्यक्ति बोलिरहेछन् या त इभन सास फेर्दा पनि त्यो निस्किन्छ, त्यसैले गर्दाखेरि कोही व्यक्तिसँग हामीले सामाजिक दूरी 2 मिटरको एउटा मेन्टेन गर्नै पर्यो। अर्को चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि त्यो व्यक्तिले नि मास्क लगाउनु पर्यो, मैले पनि मास्क लगाउनु पर्यो, त्यसले गर्दा पनि भाइरस चाहिँ म कहाँ आउन रोकिन्छ। सो यो दुईटा कुरा भयो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि हामीले हात धुने काम मैले भनिहालेँ। यो भाइरसहरू कस्तो हुन्छ भन्दाखेरि 3 घण्टादेखि लिएर 9 दिनसम्म
तपाईको टेबलमा, बेन्चमा, ल्यापटपमा, किताबहरुमा बसेर बाँचिरहेको हुन्छ। सो त्यो 3 घण्टादेखि 9 दिनसम्म त त्यो भाइरस त्यहाँ छ भन्ने कुरा बुझ्नु पर्यो। अब त्यो भाइरसलाई तपाईले छुनुभयो, तपाईले त आँखाले त देख्नुहुन्न, त्यो तपाईको हातमा आउँछ र हातमा आइसकेपछि त्यो नाक, कान, नाक, मुख र आँखामा हामीले यदि हात लगायो भने बल्ल चाहिँ त्यो हामीलाई सर्ने गर्छ। सो हामीले हात धोयो भने साबुन पानीले यसको भाइरस चाहिँ के हुन्छ भने बाहिर इन्भेलप हुन्छ, त्यो चाहिँ ड्यामेज हुन्छ र यो भाइरस मरेर जान्छ। सो के बुझ्नु पर्यो भने हात धुँदाखेरि यदि हातमा भाइरस छ भने त्यो भाइरस मर्छ। अरू चाहिँ उपाय कसरी बच्नु पर्यो भन्दाखेरि जुन कारणले यो सर्छ कसरी भन्दाखेरि जुन कफिङ स्निजिङ गर्दाखेरि थुक्का छिटाहरू जुन हामीले इन्हेल गर्छौँ त्यसलाई चाहिँ बच्नु पर्यो। त्यो बच्ने कसरी त भन्दाखेरि एउटा त दूरी गर्यो भने त्यो तपाईँ कहाँ पुग्दैन, अर्को चाहिँ यदि दूरी मेन्टेन गर्न सकिरहेको छैन भने मास्क लगाउनु पर्यो। त्यो दुईटा कुरा गर्यो भने हामीलाई यो सर्दैन। यसलाई चाहिँ यहाँ हेर्नुभयो भने ठ्याक्कै हामीले बुझाएका छौँ कि हामी जब बोल्दाखेरि या स्निज गर्दाखेरि जुन थुक्का छिटाहरू छन्, जो ठुलो छ त्यो चाँडै तल झरिहाल्छन्, जुन सानो छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि अलिक पर गएर बल्ल झर्ने गर्छ। अनि त्यसले गर्दाखेरि के हुनु पर्यो भन्दाखेरि 2 मिटर चाहिँ एटलिस्ट चाहिँ हामीले डिस्टेन्स चाहिँ दूरी चाहिँ मेन्टेन गर्नै पर्ने भयो। त्यो चाहिँ हामीले यो स्लाइड चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने हामीले बुझ्नु पर्यो कि 2 मिटर डिस्टेन्स मात्रै मेन्टेन गर्दैमा पनि हामीलाई यो रोग लाग्दैन है ओपन इन्भाइरोमेन्टमा। क्लोज इन्भाइरोमेन्टमा चाहिँ फेरि हामीले मास्क लगाउनै पर्छ या त हाम्रो दूरी चाहिँ टाढै हुनुपर्छ। अब यो भाइरस चाहिँ हाम्रो शरीरभित्र एकपल्ट गइसकेपछि कहाँ कसरी के हो भन्ने कुरामा फोकस गरिएको छ। जस्तै कि हामीले त्यो भाइरसलाई मिलिसकेपछि हाम्रो त्यो सास प्रश्वास नलीमा पुग्यो, नलीमा पुगिसकेपछि त्यो स्पाइक प्रोटिनको मार्फतले त्यो सेलमा एट्याच भएर हाम्रो शरीरभित्र छिर्यो र हाम्रो शरीरमा भित्र छिरिसकेपछि त्यो के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ त्यहाँभित्र मल्टिप्लाई गर्न थाल्छ। अब यसलाई चाहिँ अङ्ग्रेजी भाषामा कस्तो हुन्छ भन्दाखेरि रिसेप्टर भन्छन्। त्यो रिसेप्टर कस्तो भन्दाखेरि यसको स्पाइक प्रोटिनसँग हाम्रो ACE2 रिसेप्टर जुन हाम्रो शरीरमा हुन्छ, त्यो नर्मली लङ्सको हाम्रो चाहिँ फोक्सोको तल्लो पार्टहरुमा बढी हुन्छ, इभन माथि पनि हुन्छ, तल्लो पार्टमा पनि हुन्छ। त्यहाँ त्यो एट्याच गर्छ, त्यो हाम्रो सेलभित्र छिर्छ। सेलभित्र छिरिसकेपछि सेलको खाना पानी युज गरेर त्यो आफ्नो पपुलेसन, आफ्नो जनसङ्ख्या धेरै बढाउँछ र त्यसपछि त्यो एक सेलबाट अर्को सेललाई, अर्को सेलबाट अर्को सेललाई इन्फेक्ट गर्दै हाम्रो सबै सेलहरूलाई मेनली सास फोक्सोमा हान्ने भएको हुनाले हामीलाई सास फेर्न गाह्रो हुने, हाम्रो अक्सिजनको सेचुरेसन कम हुने, त्यस्तो समस्याहरू देखा पर्छ। अब यो चाहिँ प्याथोजेनेसिस एउटा स्लाइड हो, चाहिँ हाम्रो सेलभित्र चाहिँ कसरी छिर्छ भन्ने कुरा। एउटा भाइरस हो, त्यसले चाहिँ एट्याच गर्छ, एट्याच गरेपछि हाम्रो सेलभित्र उसले आफ्नो आरएनए छोड्छ र त्यसपछि आरएनए छोडिसकेपछि त्यसले आफूलाई आफ्नो जनसङ्ख्या बढाउनलाई त्यो मेकानिजम जुन हामीलाई इन्फ्युरियरदेखि लिएर नयाँ भाइरस बनाउने एउटा तरिकाको देखाइएको छ यहाँ। अब यो त भयो भाइरसको कुराहरू। अब यो प्रब्लम के भइरहेछ, अहिले जुन पहिलो जुन वेभ भयो त्यो हराएर गयो, फेरि दोस्रो वेभ आयो। त्यो किनहरू आउँदैछन् भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ म्युटेसन हो। अब यो म्युटेसन किन भएको मैले अगाडि पनि कुरा गरेको थिएँ, यो आरएनए भाइरस भएको हुनाले यसमा भएको चेन्जेसहरू पर्मानेन्ट हुन्छ र यसले आफूलाई करेक्ट गर्न सक्दैन। अब यो म्युटेसन धेरै लाखौँ हजारौँ लाखौँ म्युटेसन भइसकेको छ, तर केही म्युटेसन चाहिँ कुनै ठाउँमा ठुलो मात्रामा देखियो भने त्यो म्युटेसनले गर्दाखेरि त्यो भाइरस चाहिँ के हुन्छ भन्दाखेरि पहिलाको ओरिजिनल भाइरस भन्दा बढी आक्रामक, बढी इजिली ट्रान्समिटेड हुने र मान्छेको ज्यान चाहिँ बढी जाने देखिएको हुनाले त्यसलाई चाहिँ हामीले भेरिएन्ट अफ कन्सर्न भन्छौँ। डब्ल्युएचओले के गर्यो भन्दाखेरि यस्तो भाइरसहरू जुन संसारभरि केही मात्रै देखेका छन्, यस्तो होइन कि धेरै मात्रा छ। अहिले चाहिँ हामीले हेऱ्यो भने 4वटा डिभाइड गरेको छ, अल्फा, बिटा, गामा र डेल्टा। तिनीहरू चाहिँ भेरिएन्ट अफ कन्सर्न भन्छ भन्नाले यो एकदमै चिन्ताजनक छ। यो कहीँ देखिएको छ भने यो चाहिँ चिन्ताजनक हो भन्ने कुरा बुझ्नु पर्यो। त्यो मध्ये चाहिँ 4वटा छन् भेरिएन्ट अफ कन्सर्न। र भेरिएन्ट भनेको कस्तो भन्दाखेरि भाइरसहरू चेन्जेस भयो र त्यो चाहिँ चिन्ताजनक हो, तर यति धेरै होइन कि मान्छे जानै धेरै गइरहेको छ या त्यो हामीले युज गर्ने औषधिहरू काम गर्न सकिरहेको छैन या मान्छे धेरै नै इन्फेक्टेड भइरहेको छन् भने तिनीहरूलाई चाहिँ हामीले भेरिएन्ट अफ कन्सर्न भन्छौँ। र त्यसमध्ये अलिकति भेरिएन्ट अफ इन्ट्रेस्ट भनेको हामीले हेरिरहनु पर्छ, त्यो चाहिँ भेरिएन्ट अफ कन्सर्नमा कन्भर्ट हुन सक्छ है भन्ने कुरा चिन्ता भएकोले त्यसलाई चाहिँ हामीले भेरिएन्ट अफ इन्ट्रेस्ट भन्छौँ। सो मेन कुरा के बुझ्नु पर्यो भन्दा यो स्लाइडमा चाहिँ हामीलाई भेरिएन्ट अफ कन्सर्न जुन भनिरहेछौँ त्यो इम्पोर्टेन्ट हो। त्यो किन बुझ्नु पर्यो भन्दाखेरि यहाँ पनि देखिएको भेरिएन्ट अफ कन्सर्न कहीँ देखिएको छ भने त्यो चाहिँ हाम्रो लागि कसैको लागि खतरनाक हो। अब यसमा चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि भेरिएन्ट अफ कन्सर्नमा नेपालमा चाहिँ कुन कुन देखियो भन्दाखेरि एउटा चाहिँ अल्फा र एउटा चाहिँ डेल्टा। यो जुन अल्फा B.1.1.7 जुन देखिरहनु भएको छ त्यो पहिलोपल्ट चाहिँ युकेमा देखिएको थियो र त्यो युकेमा देखिएकोले हुनाले त्यसलाई युके भेरिएन्ट भनिन्छ र चाहिँ नेपालमा पनि देखिसकेको छ र त्यो चाहिँ नेपालको हाम्रो नेपालीमा पनि पाइरहेको छ। त्यो चाहिँ एउटा कन्सर्न हो। अब कन्सर्न किन भयो किनभने यसले अरू मान्छेलाई इजिली स्प्रेड गर्न सक्छ।
र त्योभन्दा पनि खतरनाक चाहिँ डेल्टा जुन भेरिएन्ट छ जसलाई चाहिँ हामीले B.1.617.2 भन्छौँ, जुन चाहिँ इन्डियामा ओरिजिन भयो। यो भएको ओरिजिन इन्डियामा हो, तर के भयो भने इन्डियाबाट हाम्रो अब बोर्डरहरू ओपन बोर्डर छ, ठुलो बोर्डर छ, खुला बोर्डर छ, मान्छेहरू आए, कोही विदेश नेपाल हुँदै विदेश गए, तिनीहरू नेपालमा चेक गराउन आए, तिनीहरूले चाहिँ नेपालीलाई यो चाहिँ इन्फेक्ट भयो। त्यो इन्फेक्ट भइसकेपछि हामीमा नेपालीमा चाहिँ किन छिटो दोस्रो वेभमा हेर्नुभयो भने हामीलाई धेरै नै गाह्रो भएको थियो, मान्छेहरू धेरै नै इन्फेक्टेड भयो, कतिको ज्यान पनि गयो। किन भएको त भन्दाखेरि यो चाहिँ भेरिएन्ट अफ कन्सर्न हो। यो अहिले पनि नेपालमा हाम्रो नेपालीमा पाउने चाहिँ डेल्टा नै बेसी प्रिडोमिनेन्ट छ, त्यो कुरा बुझ्नु पर्यो। र त्यसैले गर्दाखेरि हामीले चाहिँ आफूलाई बचाउनु पर्छ है भन्ने कुरा हो। जसले भ्याक्सिन लगाएको छैन त्यो व्यक्तिले चाहिँ डेल्टा भेरिएन्टबाट इन्फेक्टेड भयो भने त्यसलाई चाहिँ धेरै नै गाह्रो हुने चाहिँ देखिएको छ। सो त्यो कुरा बुझ्नु पर्यो। त्यो व्यक्तिले चाहिँ पहिलाको जुन कोरोना भाइरस, पहिलो वेभको जस्तो कोरोना भाइरस लागेको भए 2 जनालाई इन्फेक्ट गर्थ्यो भने अहिलेको जुन डेल्टा भेरिएन्टबाट तपाईँलाई इन्फेक्ट छ भने तपाईँले 8 जना 10 जनालाई इन्फेक्ट गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि यो जुन अहिलेको जुन स्ट्रेन जुन हामीभित्र सर्कुलेट भइरहेको छ त्यो चाहिँ एकदमै अलिकति चिन्ताजनक नै छ। र अझ के भनौँ भने भन्दाखेरि यो डेल्टा भेरिएन्ट भन्दा पनि प्लस डेल्टा प्लस भनेर आइसकेको छ, जुन चाहिँ केही सर्टेन देशहरूमा मात्रै पाइएको छ। यो झन् डेल्टा भन्दा नि खतरनाक हो। त्यसले के गर्छ, झन् एकजना व्यक्ति इन्फेक्टेड छ भने त्यो 10 जना 12 जनालाई इन्फेक्ट गर्न सक्छन्। सो हाम्रो देशमा पाइने यो अल्फा या डेल्टा जुन भेरिएन्ट छ तिनीहरू चाहिँ चिन्ताजनक नै हो र तिनीहरूबाट चाहिँ हामीले बच्नु नै पर्छ भन्ने कुरा बुझ्नु पर्यो। किनभने यो पहिलाको कोरोना भाइरस, फर्स्ट वेभको कोरोना भाइरस जस्तो होइन कि जुन चाहिँ हामीले लागे पनि हामीलाई केही पनि हुँदैन भने जस्तो देखिन्थ्यो, त्यस्तो चाहिँ होइन भन्ने कुरा चाहिँ मेरो चाहिँ यो जानकारी चाहिँ एकदम इम्पोर्टेन्ट छ, मैले इम्फेसिस गर्न खोजेँ। अर्को चाहिँ अब जुन बीटा र गामा जुन छ, जुन बीटा भनेको चाहिँ B.1.315 जुन साउथ अफ्रिकन भेरिएन्ट हो, त्यो चाहिँ हाम्रो नेपालमा अहिलेसम्म देखिसकेको छैन। र गामा भनेको चाहिँ जुन ब्राजिलमा देखिएको, यो पनि देखिसकेको छैन। यिनीहरूको बारेमा अरू के सुनिएको छ भन्दाखेरि जुन भ्याक्सिनहरू लगाइएको छ त्यस कतिजनालाई काम गरिरहेको छैन भन्ने कुरा आए पनि त्यो नेपालमा नदेखेको हुनाले हामीले चाहिँ त्यस्तो चिन्ताजनक गर्नु पर्दैन। अब यो चाहिँ म्युटेसनको कुराहरू हो, कुन कुन म्युटेसन के भइरहेछ भन्ने कुरा हो होइन। त्यो भन्दै मैले चाहिँ हाम्रो देशमा चाहिँ पाउने चाहिँ युके भेरिएन्ट र इन्डियन भेरिएन्ट, र त्यो दुइटै चाहिँ खतरनाक नै हो भन्ने कुरा बुझ्नु पर्यो। अब यो रोग लागिसकेपछि हुन्छ के त भन्दा नि हामीले कसरी पत्ता लगाउने, यसमा चाहिँ के छ भन्दाखेरि 90%, 80 देखि 90% मान्छेलाई त रोग लागेको थाहा नै हुँदैन है। त्यो 10%, 10 देखि 15% मात्रै मान्छे हो जसलाई चाहिँ यो रोग लागेको केही लक्षणहरू देखिन्छ। 90%लाई त देखिँदैन, त्यसैले उहाँले केही चिन्ता लिनुपर्ने जरुरतै भएन। तर किनभने जसलाई लक्षण देखिँदैन त्यसलाई चाहिँ च्याप्न पनि धेरै च्याप्दैन, तर जसलाई लक्षण देखिन्छ त्यो व्यक्तिले चाहिँ त्यसलाई चाहिँ सिरियसली नै लिएर आफ्नो डक्टरसँग चाहिँ कन्सल्ट गर्नुपर्ने हुन्छ। अब लक्षण के देखिन्छ त भन्दाखेरि मान्छेलाई ज्वरो आउने, खोकी लाग्ने, घाँटी खसखस गर्ने, यो चाहिँ मेन लक्षणहरू, सुरुवाती लक्षणहरू हो। कसैको टाउको दुख्ने, कसैको चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सास फेर्न गाह्रो हुन सक्ने, र यदि कसैलाई चाहिँ नाक र मुख भन्नाले सुगन्ध लिन र टेस्ट खानको स्वाद आउँदैन भने त्यो चाहिँ टेस्ट नगराए पनि कन्फर्म बुझ्नुपर्छ अहिलेको अवस्थामा चाहिँ कोभिडै हो। किनभने कसैको स्मेलिङ क्यापेसिटी र टेस्ट गर्ने क्यापेसिटी लस हुन्छ भने त्यो व्यक्तिको 100% नै अहिलेको समयमा चाहिँ कोभिडै हो भन्ने बुझ्नुपर्छ। अरू चाहिँ सामान्य लक्षणहरू जस्तै कि टाउको दुख्ने, ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, कुनै केही व्यक्तिहरूलाई चाहिँ कस्तो भन्दाखेरि इभन झाडा पखाला लाग्ने, यो लक्षणहरू देखिरहेको छ। त्यो मध्ये चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो लक्षण कुनै पनि देखिरहेको छ भने हामीले तुरुन्तै नजिकको आफ्नो स्वास्थ्य चौकी नजिकै गएर आफ्नो डक्टरसँग कन्सल्ट गर्नुपर्छ। अब कुरा के छ भन्दा नि यहाँ म अलिकति बुझाउन चाहे तपाईँहरूलाई। के हुन्छ भन्दाखेरि मलाई यदि लक्षण देखिएको छ, त्यो लक्षण देखिएको 4 र 5 दिनपछि मेरो लक्षण आफै हराएर जान्छ धेरै जसो 15-20% मान्छेमा। सो धेरै जसो मान्छेमा के देखिन्छ भन्दाखेरि जसलाई लक्षण देखिन्छ त्यो मध्ये धेरै जसो मान्छे चाहिँ 4-5 दिनमै निको भएर जान्छ र उहाँलाई खासै केही हुँदैन। तर केही व्यक्तिहरूलाई चाहिँ 4-5 दिनमा निको नभएर झन् ज्वरो बढ्ने, ज्वरो जुन थाले थियो एउटा 99-100 भइरहेको थियो भने अब 101, 102, 103 भइरहेको छ भने उहाँ चाहिँ सिरियस हुँदै हुनुहुन्छ, उहाँलाई हस्पिटलमा भर्ना गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। जसलाई चाहिँ सास फेर्न गाह्रो भयो, सास फेर्न गाह्रो भएर अक्सिजनको मात्रा कम भयो भने चाहिँ हस्पिटलमा लिएर जानुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। भन्नाले के बुझ्नु पर्यो भन्दाखेरि मलाई कुनै व्यक्तिसँग कोरोना भाइरसको व्यक्तिसँग म कन्ट्याक्टमा गएँ, त्यसको 2-4 दिनमा मलाई लक्षण देखिन्छ र 2-4 दिनमा लक्षण देखिएपछि 5 दिनमा म यदि निको भइरहेको छुइनँ भने र झन् मेरो ज्वरो बढ्छ, मलाई सास फेर्न गाह्रो हुन्छ, यदि अक्सिजनको लेभल कम छ भने मेरो स्थिति चाहिँ सिरियस हुँदैछ र मलाई हस्पिटल जानै पर्छ, हस्पिटलमा भर्ना हुनै पर्छ भन्ने कुरा बुझ्नु पर्यो। आफूलाई अक्सिजन चाहिन सक्छ, आइसियु चाहिन सक्छ, इभन भेन्टिलेटर चाहिन सक्छ।
सो त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले हस्पिटलमा लागेर स्टेरोइड चलाउनु पर्छ अनि एन्टिकोगुलेन्ट भनेर अब रगत पातलो गर्ने औषधि चलाउनु पर्छ अनि मात्रै हामीले उहाँलाई चाहिँ धेरै सिरियस हुनबाट बचाउँछौँ। सो कोही पनि व्यक्ति कोरोना लागेको लक्षण देखिएको 4-5 दिनसम्म पनि निको भइरहेको छैन, झन् गाह्रो भइरहेछ भने उहाँहरू कृपया चाहिँ आफ्नो नजिकको हस्पिटलमा गएर कुनै पनि स्पेसलिस्ट डक्टरलाई देखाउन चाहिँ एकदमै जरुरी छ। किनभने उहाँहरू चाहिँ अब सिरियस हुँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ मेन बुझ्नुपर्ने कुरा त्यहाँ हो। कतिजनालाई त के हुन्छ भन्दा नि लक्षण देखियो र 4-5 दिनमा निको भयो, त्यो फेरि अलिकति थकान र गाह्रो चाहिँ 10-15 दिनसम्मै हुन्छ। तर सिरियस हुने जुन जडो बढेर जाने, सास फेर्न गाह्रो हुने हैन, यिनीहरू यदि देखियो भने तपाईलाई चाहिँ अब सिरियस हुँदै गइरहनु भएको छ, तपाईलाई आइसियु, भेन्टिलेटर, अक्सिजन, स्टेरोइड यो चाहिन सक्छ र चाहिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो सामान्य फेरि म भन्छु सामान्य लक्षण ज्वरो, छाती खसखस हुने, खोकी लाग्ने, टाउको दुख्ने यिनीहरू हो। तर अलिक केही दिनपछि चाहिँ नाक सुँघ्ने र जुन जिब्रोको जुन स्वादको त्यो टेस्ट हराउँछ र केही व्यक्तिहरूलाई चाहिँ झाडा पखाला लाग्ने गर्छ। त्यो सबैमध्ये कुनै लक्षण यदि तपाईँमा देखिएको छ भने तपाईँलाई अहिलेको समयमा कोरोना हुन सक्छ र त्यसको लागि चाहिँ मलाई हैन मैले पानी खाएको थिएँ, मैले चिसोमा नुहाएको थिएँ, त्यसले गर्दा मलाई यस्तो भएको भनेर नसोच्नु होला। पक्कै पनि नजिक जुन पनि डक्टर हुनुहुन्छ अहिले त अब केस पनि कम भएको हुनाले त्यति धेरै हस्पिटलमा पनि लोड छैन। तपाईँ त्यहाँ गएर कन्सल्ट गरेर उहाँसँग टेस्ट गरेर इभन टेस्ट गर्न नि भन्छ। अहिले त सरकारीमा चाहिँ यदि लक्षण छ भने फ्रीमा गराउँछन्, नत्र भने सरकारी हस्पिटलमा 1000 रुपियाँ र प्राइभेटमा पनि धेरै महँगो चाहिँ छैन। त्यो अनुसार चाहिँ तपाईँले टेस्ट चाहिँ गराएर आफ्नो के स्टेटस छ त्यो बुझ्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ अझै म यहाँ क्लियर के गर्न चाहन्छु भन्दा नि कहिले चाहिँ टेस्ट पोजिटिभ आउँछ भन्ने कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा नि यदि म इन्फेक्टेड व्यक्ति हो र म कहाँ तपाईँ कन्ट्याक्टमा आउनुभयो भने आजको आज या भोलि नै टेस्ट गराएर चाहिँ पोजिटिभ आउँदैन। त्यसको कमसे कम 3 देखि 4 दिन सकिन्छ भने 5 दिन वेट गर्ने, 5 दिन वेट गरेर चेक गर्ने। यदि 5औं दिनमा पनि पोजिटिभ देखिएन भने तपाईँलाई त्यो रोग लागेन, त्यो तपाईँलाई सरेन भनेर ढुक्काउनु होला। तर हैन आज म पोजिटिभ छु, तपाईँले थाहा मैले मसँग कन्ट्याक्टमा आउनुभयो अनि मैले तपाईँलाई भने अनि डराएर आजैको आज चेक गराएर टेस्ट गराउँदा त नेगेटिभ नै आउँछ अनि त्यही भएर तपाईँ ढुक्काउनु होला। तर एक्ज्याक्टली चाहिँ तपाईँलाई 4 चेक गराउनु भएको भए तपाईँ पोजिटिभ आउनुहुन्थ्यो। सो त्यो एउटा फल्स सेन्स अफ जुन सेक्युरिटी फल्स सेन्स चाहिँ नहाल्नु होला। यदि कोही व्यक्तिसँग कन्ट्याक्ट भएको छ, तपाईँलाई लागिरहेको छ भने 4th या 5th डेमा बल्ल टेस्ट गराएर त्यो दिन चाहिँ नेगेटिभ आयो भने मलाई चाहिँ रोग लागेन है भनेर ढुक्क भएर बस्नु होला। त्यो चाहिँ म भन्न चाहन्छु। अब यसमा चाहिँ सिम्पटम्सहरुकै कुरा गर्ने मैले पहिले पनि कुरा गरेँ कि ज्वरो आउने, कफ हुने, सास फेर्न गाह्रो हुने, कसैलाई चाहिँ भोमिटिङ हुन सक्ने, डायरिया हुने र एडभान्स केसमा चाहिँ निमोनिया भएर जाने। अब यसमा चाहिँ फेरि त्यही लक्षणहरुकै कुरामा म यहाँ जोड दिइरहेको छु कि फिभर, कफ, डिस्निया यिनीहरू चाहिँ हाम्रो लक्षणहरू देखिन्छन्। अब यसमा चाहिँ जुन मैले तपाईलाई भने कि सुरुको जुन फर्स्ट डे अफ कन्ट्याक्टको 2-3 दिनमा बल्ल तपाईलाई लक्षण देखिन्छ र त्यसको केही 4-5 दिनसम्म तपाईलाई त्यो लक्षण रहन्छ र तपाईँ निको हुने क्रम धेरै जस्तो व्यक्तिलाई हुन्छ। त्यो 5 दिनपछि पनि कोही व्यक्तिलाई चाहिँ त्यो ज्वरो लक्षणहरू अझ सिरियस भएर माथि हस्पिटलमा बस्छ। अब यो घाँटी दुखाइ भनेको मेनली चाहिँ भाइरसहरुकै कारणले केही ब्याक्टेरियल इन्फेक्सन हुन्छ, तर मेनली चाहिँ घाँटी खसखस गर्ने जसलाई हामीले सोर थ्रोट भन्छौँ त्यो मोस्ट अफ द 80% केसमा भाइरस नै भएको हुनाले घाँटी खसखस गर्यो भने चाहिँ त्यसलाई चाहिँ नर्मली चाहिँ सामान्य रूपमा नलिनु होला। अब यो सिम्पटम्सहरु त्यसकै हामीले कुरा गर्यौं, त्यही सिम्पटम्सहरुलाई नै कन्टिन्यू गर्दैछौँ। अब यो प्यारामिटरहरू हो जुन चाहिँ हामीले कोही कोरोना भाइरस व्यक्ति लाग्यो भने त्यसको रगतमा के चेन्जेस हुन्छ त भन्दाखेरि केही पोइन्टहरू छ, यो डक्टरहरूले खास इम्पोर्टेन्ट हो। तर फलोअपको लागि हामीले चाहिँ के हुन्छ भन्दा नि यो प्यारामिटरहरू हेरेर जस्तै ब्लड काउन्ट कति छ, त्यो डब्ल्युसी काउन्ट बढ्ने हो कि हैन, न्युट्रोफिल लिम्फोसाइट काउन्ट घटेर जान्छ, त्यसपछि डी डाइमर बढ्छ हैन, त्यसपछि एलडीएच बढ्छ, यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो खास डक्टरले तपाईलाई टेस्ट गर्नलाई मोनिटर गर्ने हुन्छन् उनीहरूले यो के कस्तो तपाईँ कति सिरियसली जाँदै हुनुहुन्छ भनेर। सो अब एउटा कुरा अझै पनि छ, इन्टरल्युकिन 6 भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो नर्मली चाहिँ इन्क्रिज हुन्छ। जुन नेपालमा कोरोना भाइरसको व्यक्तिहरुमा चाहिँ अहिले चाहिँ पोजिटिभ कोही आछ भने हामीले इन्टरल्युकिन 6 मेजर गरेर त्यो कतिको सिरियस हुँदैछ भन्ने कुरा हामीले ब्लडबाट हेर्न सक्छौँ। अर्को हेर्ने भनेको सीआरपी हो र अर्को चाहिँ ईएसआर को खासै छैन, इन्टरल्युकिन 6 र सीआरपी हामीले रोकेको छौँ। अब यो चाहिँ एउटा सिटी स्क्यान हो, जस्तै कसैलाई कोरोना भाइरस लाग्यो भने त्यो कोरोना भाइरस लागेको व्यक्तिलाई चाहिँ के कस्तो हुन्छ भने त्यो फोक्सो लान्छ र फोक्सो लाने भने त्यो जुन सेतो सेतो देखिरहनु भएको छ भनेको फोक्सो ड्यामेज भएको पार्ट हो। हाम्रो फोक्सोभित्र हावा हुन्छ, हावा चाहिँ कालो देखिन्छ यो सिटी स्क्यानमा, तर सिटी स्क्यानको पार्टमा यहाँ चाहिँ केही पार्टमा सेतो देखिरहनु भएको छ, त्यो भनेको निमोनिया भएको हो र कोरोना भाइरसले गर्दा भएको। अब यसको मृत्यु हुने कारण त मेन चाहिँ रेस्पिरेटरी फेलियर भएर नै हो। हाम्रो
फोक्सोलाई हानेर फोक्सो ड्यामेज भएर नै हामीलाई यो रोगले गर्दा ज्यान जाने गर्छ। अब अहिलेको समयमा अरू यो लक्षणको अरू पनि रोगहरू हुन सक्छ, जस्तै टिबी नै हुन सक्यो, अरू कोरोना भाइरसहरू हुन सक्छ, इबोला हुन सक्छ, ब्याक्टेरियल इन्फेक्सन हुन सक्छ। सो मान्छे डाक्टर कहाँ जाँदाखेरि डाक्टरहरूले चाहिँ पहिला कोरोना भाइरसको टेस्ट गराउँछन् र यदि त्यो नेगेटिभ छ भने अरू पनि रोगहरू हुन सक्छ भनेर उनीहरूले इभ्यालुएट गर्छन्। अब डायग्नोसिस गर्ने त भन्दाखेरि अहिले तपाईँहरूलाई त थाहा छँदैछ कि हामीले गर्ने पिसिआर नै हो। पिसिआरको बारेमा हामीले थुप्रै नै बुझिरहेछौँ, त्यसलाई हामीले रियल टाइम पिसिआर भन्छौँ। अरू त हामीसँग अब एभाइलेबल छैन। इभन केही आरडिटीहरू टेस्टहरू हुन्छन्, जुन चाहिँ एन्टिजेन टेस्ट हुन्छ, त्यसले चाहिँ हामीले गरेर गर्न सक्छौँ। नेपालमाको पहिलो केस चाहिँ मैले नै हेरेको थिएँ, मैले नै डायग्नोसिस गरेको थिएँ र त्यसपछि हामीले त्यसलाई मैले आफैले टेस्ट गरेर हामीले गरेको हुनाले त्यसलाई ल्यान्सेटमा पब्लिस पनि गरेका थियौँ र त्यो केसपछि निको भएर पनि जानुभयो। उहाँको यो एक्सरे हो जुन पहिलो केसको हाम्रो नेपालमा वुहानबाटै वुहान युनिभर्सिटीमा पढेको विद्यार्थी चाहिँ नेपाल आउनुभएको पहिलो केसको, जुन चाहिँ हामीले ल्यान्सेटमा पब्लिस गरेको थियौँ र त्यसलाई चाहिँ सिक्वेन्सिङ पनि गऱ्यौँ हङकङमा र हङकङमा सिक्वेन्सिङ गरेर त्यसको पनि हामीले पब्लिकेसन गरेका छौँ र त्यो चाहिँ अहिले जिएसआइडी भन्ने हुन्छ, त्यसमा चाहिँ हामीले त्यसको सिक्वेन्सलाई राखेको छौँ। अब मेनली इन्भेस्टिगेसन त हामीले रियल टाइम पिसिआर र एन्टिजेन टेस्ट दुईटा नेपालमा गरिन्छ है। त्यसको चाहिँ ट्रिटमेन्टमा खास कुरा गर्ने भने ट्रिटमेन्ट हामीले यो रोगमा धेरै ट्रिटमेन्ट हस्पिटलमा गएर तपाईँले धेरै ट्रिटमेन्ट पाउनुहुन्छ भन्ने कुरो हुँदैन। त्यसमा चाहिँ लक्षण अनुसारको ट्रिटमेन्ट हुन्छ। जस्तै तपाईँलाई ज्वरो आयो भने तपाईँलाई प्यारासिटामोल दिने हो, तपाईँलाई खोकी लागेको छ भने खोकी कफ सिरप दिने, तपाईँलाई अरू केही गाह्रो भएको छ भने त्यही अनुसार नै, सास फेर्न नै गाह्रो भयो भने अक्सिजनको लेभल कम भयो भने अक्सिजन दिने होइन। रेमडेसिभियर भन्ने एउटा औषधि हो जुन चाहिँ एक्सपेरिमेन्ट ट्रिटमेन्ट भन्छौँ, भन्नाले यसको प्रुफ चाहिँ यसले निको नै हुन्छ। जस्तै कि मलाई निमोनिया भयो, मलाई ब्याक्टेरियल इन्फेक्सन भयो, एन्टिबायोटिक खाएँ म निको हुन्छु, तर यो कोरोना भाइरसमा रेमडेसिभियरको केही रोल देखिएको छ, केही चाहिँ इम्प्रुभ हुन्छ इनिसियल फेजमा युज गर्यो भने, तर फेरि त्यो जति बेला हस्पिटल पुग्छ त्यति बेला यसको खासै केही रोल हुँदैन। औषधिको रूपमा चाहिँ रेमडेसिभियर अगाडि आएको छ। सो हामीले रेमडेसिभियर इनिसियल स्टेजमा लिन सक्यो भने केही हेल्प हुन्छ, नत्र भने खासै यसको रोल छैन। अर्को भनेको हामीलाई लक्षण अनुसारै ट्रिटमेन्ट दिने हो र अर्को भनेको हामीले युज गर्ने भनेको स्टेरोइड। फेरि एकदमै बुझ्नुपर्ने कुरा छ स्टेरोइडमा कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई चाहिँ जब अक्सिजनको लेभल शरीरमा कम हुन्छ भने त्यति बेला चाहिँ स्टेरोइड दियो भने मान्छे बाँच्छन्, मान्छेलाई हेल्प गर्छ स्टेरोइडले। तर जब अक्सिजन मलाई कोरोना लाग्यो, मलाई गाह्रो चाहिँ भएको छ होइन, मलाई ज्वरो आइरहेछ, सास फेर्न अलिअलि गाह्रो भइरहेछ, मैले अक्सिजन लगाएँ, तर मैले जब अक्सिजन लेभलले अक्सिमेट्री जुन एउटा मेसिन हुन्छ पल्स अक्सिमेट्री, त्यसले लगाउँदाखेरि मेरो अक्सिजन लेभल यदि 94 भन्दा माथि छ भने मलाई स्टेरोइडको चाहिँदैन। त्यो कुरा बुझ्नु पर्यो। त्यसले हाम्रो शरीरको इम्युनिटीलाई दबाएर हामीलाई चाहिँ फाइट गर्नबाट रोक्छ र त्यसले गर्दाखेरि हामीलाई झन् यो रोगले चाप्छ। तर जब हामीलाई के हुन्छ भन्दाखेरि शरीरलाई भाइरसले जित्छ, यानि कि हाम्रो रोगले चाप्छ। रोगले चापिसकेपछि त्यति बेला चाहिँ फेरि स्टेरोइड दियो भने हाम्रो शरीरमा भएको जति पनि इन्फ्लेमेसनहरू छ तिनीहरूलाई चाहिँ स्टेरोइडले सटडाउन गर्छ र त्यसले गर्दाखेरि हाम्रो फोक्सोको ड्यामेजहरू, शरीरमा अरू भाइटल अर्ग्यानहरूमा ड्यामेज कम हुन्छ र हाम्रो ज्यान जोगिन्छ। सो कुरा के बुझ्नु पर्यो भने तपाईँले अब त केही सेकेन्ड वेभ जुन आएको थियो त्यति बेला एकदमै पिक भएको थियो, त्यति बेला हस्पिटलमा बेडहरू थिएन। त्यति बेला चाहिँ हामी डक्टरहरूले के सल्लाह दिएका थियौँ भने घरमा कोही व्यक्ति हुनुहुन्छ भने त्यसलाई चाहिँ यदि तपाईँको अक्सिजन लेभल कम भएको छ भने त्यसमा तपाईँहरूले चाहिँ स्टेरोइड युज गर्न सक्नुहुन्छ भन्ने कुरा गरेका थियौँ। तर अहिले चाहिँ कदापि नगर्नु होला। अहिले तपाईँ जानुहोस्, डक्टरको हस्पिटलमा बेडहरू छ नै छ, तपाईँ डक्टरलाई कन्ट्याक्ट गर्नु अनि त्यसपछि बल्ल स्टेरोइड लिने नलिने उहाँले इभ्यालुएट गरेर दिनुहुन्छ। आफैले चाहिँ नसुरु गर्नुहोस्, किनभने आफैले सुरु गर्दाखेरि यदि साँच्चीकै तपाईँको अक्सिजन लेभल कम भइरहेको छैन र त्यति बेला सुरु गर्नुभयो भने यसले झन् तपाईँलाई खतरा तपाईँलाई ड्यामेज गर्छ र त्यसले तपाईँलाई अप्ठ्यारो पर्न सक्छ भन्ने कुरा मैले भन्न खोजेको। त्यसपछि अर्को हामीले औषधि दिने भनेको एउटा चाहिँ एन्टिकोगुलेन्ट हुन्छ। एन्टिकोगुलेन्ट भनेको रगत पातलो गर्ने, किनभने यो कोरोना भाइरसले गर्दाखेरि हाम्रो रगतको नलीहरूमा रगत जम्ने हुन्छ र त्यसले गर्दाखेरि त्यसलाई बचाउनलाई हामीले लो मोलिकुलर वेट हेपारिन दिने गर्ने गर्छौँ। अब अरू थुप्रै औषधिहरू, यो चाहिँ स्टेरोइडको सम्बन्धी यसको राम्रो रोल छ भन्ने कुरा पब्लिस ठुल्ठुलो जर्नलमा पब्लिस भएको थियो र त्यसलाई हामीले हेरेको पनि थियौँ। भ्याक्सिनहरू थुप्रै आयो। भ्याक्सिनहरूमा चाहिँ नेपालमा मैले कुरा अगाडि गरिसकेँ कि 3टा भ्याक्सिन आइसकेको छ, कोभिडसिल्ड, भेरोसेल र जनसन एन्ड जनसन। अरू 2-3 खाले भ्याक्सिनहरू जुन डब्ल्युएचओले एप्रुभ गरेको छ, जस्तै फाइजर भयो, मोडर्ना भयो, यिनीहरू नेपालमा छैनन् तर तिनीहरूले पनि एकदम राम्रो काम गर्छन्। जुन हामीले अहिले लगाइरहेछौँ त्योभन्दा पनि राम्रो काम गर्छ। तर प्रब्लम के छ भने तिनीहरूलाई चाहिँ -80 डिग्री टेम्परेचर फ्रिजमा राखेर
जुन हस्पिटल जुन इन्डस्ट्रीमा बनाइयो त्यहाँबाट -80 डिग्री मेन्टेन गरेर गाउँसम्म तपाईँसँग पुगाउन चाहिँ नेपाल जस्तो गरिब देशमा चाहिँ अलिकति सम्भव छैन जस्तो देखिन्छ। पहिला हामीले भ्याक्सिनहरू चाहिँ 2 देखि 8 डिग्रीमा ट्रान्सपोर्ट गर्थ्यौँ। पहिलेदेखि नै बच्चाहरूलाई लगाउने जम्मै भ्याक्सिन भएको हुनाले त्यही डिग्रीमा ट्रान्सपोर्ट गर्न जुन एस्ट्राजेनिका भयो, यो कोभिडसिल्ड भयो, जोन्सन एन्ड जोन्सन भयो, यिनीहरू चाहिँ 2 देखि 8 डिग्रीमा ट्रान्सपोर्ट गर्न मिल्ने भएको हुनाले हामीले नेपालीसम्म ल्याउन सकेको हौँ। तर जुन फाइजर भयो, मोडर्ना भयो, यो अहिले लगाउने भ्याक्सिनभन्दा बढी प्रभावकारी छ। तर त्यसलाई चाहिँ हामीले त्यति माइनस डिग्री टेम्परेचर मेन्टेन गरेर यहाँसम्म ल्याउन सम्भावना नदेखेको हुनाले र प्लस म्यानुफ्याक्चरिङ कम्पनीहरू र यो युएसहरूले ठुल्ठुलो कन्ट्रीले हामीले नदिएको हुनाले त्यो दुईवटा कारणले हामीले त्यो लगाउन सकिरहेको छैनौँ। इभन हाम्रो पनि अब हामीले त्यो खरिद गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि आउँछ, तिनटै कुरा आउँछ। अहिले आएका जति पनि भ्याक्सिनहरू छन् त्यो चाहिँ कि त अनुदानमा छन् कि त एउटा कोभ्याक्स भन्ने छ जो संसारभरिकै गरिब मुलुकहरूलाई चाहिँ भ्याक्सिन दिन्छ, या त केही हामीले किनेका छौँ। किनेको मध्ये इन्डियासँग केही किनेका थियौँ, केही चाइनासँग पनि किनिरहेका छौँ, तर डोनेसन पनि इन्डिया र चाइनाले दिएकै थियो र कोभ्याक्सको मार्फत जुन संसारभरि नै भ्याक्सिन दिन्छ त्यो मार्फत पनि हाम्रोमा अनुदानको रूपमा आउँछ र त्यो भ्याक्सिनहरू हामीले अहिले लगाइरहेका छौँ। फेरि अगाडिको जुन यो मेन हाम्रो वेबिनार भनौँ या जुन यो प्रोग्राम छ त्यसको मेन उद्देश्य के थियो भन्दा नि मास्क युज गर्ने र सेनिटाइजनले गर्दाखेरि हामीले कोभिडबाट बच्न सक्छौँ। त्यो किन बच्न सक्छौँ भन्ने कुरा यो स्लाइडमा फेरि म किन दोहोऱ्याएँ भन्दाखेरि हामीले जुन थुक्का छिटाहरूमा भाइरस आफै ट्राभल गर्दैन, भाइरस जति सानो भए पनि त्यो आफै बिग्रिने होइन, त्यो चाहिँ थुकको छिटाहरू सानो सानो कण जुन हाम्रो आँखाले देखिँदैन त्यस्तोबाट ट्राभल गर्ने हो। त्यसले गर्दाखेरि त्यो पनि कस्तो हुन्छ भन्दा नि ठुला ठिक जुन ठुल्ठुला थुक्का छिटाहरू छन् त्यो ग्राभिटीले गर्दा चाँडै तल झरिहाल्छ, केही सानो सानो चाहिँ टाढा गएर झर्छन्। त्यो सानो सानोबाट बच्नलाई हामीले मास्क लगाउनु पर्यो। यदि 2 मिटरको डिस्टेन्स मेन्टेन गरेको छ भने मास्कको खासै नलगाए पनि हामीले जडाउनु पर्दैन, तर 2 मिटरभित्र कसैसँग कुनै व्यक्तिसँग हामीले डिल गरिरहनु परेको छ, अफिसमा भेट्नु पर्ने छ, क्लास जानुपर्ने छ, मार्केट जानुपर्ने छ, सामान किन्न भाटबडी या कुनै ठुलो मार्केटहरूमा जानुपर्ने छ, कुनै पसल जानुपर्ने छ, कोहीसँग व्यक्तिगतसँग बसेर खानुपर्ने छ, अब त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। 2 मिटरभित्र कसैसँग व्यक्तिसँग भेटिरहनु भएको छ भने पक्कै पनि मास्क लगाउनु होला, जरुरी नै छ है। त्यसलाई चाहिँ मैले बुझाएको हो। यो मास्कको थुप्रै प्रकारहरू हुन्छन्, यहाँ थुप्रै लेयरहरू हुन्छन्, त्यसलाई हामीले लेयर बाई लेयर बनाएको हुन्छौँ। पहिलो लेयर, दोस्रो लेयर, तेस्रो लेयर, कहीँ 5औँ लेयर हुन्छ। यिनीहरू किन बनाएको त भन्दाखेरि हाम्रो चाहिँ भित्रको जुन पार्ट हुन्छ नि, भित्रको पार्टले चाहिँ हामीले जस्तै मैले मास्क लगाएँ भने के हुन्छ भन्दाखेरि मैले जुन बोल्दाखेरि हाच्छिउ गर्दाखेरि जति पनि थुक्का छिटाहरू छन् त्यो भित्रको लेयरहरूमा चाहिँ बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो बाहिर धेरै आउन पाउँदैन, त्यसको प्रोटेक्टिभ हुन्छ। बाहिरको जुन लेयर हुन्छ त्यो कस्तो हुन्छ भन्दा नि पानी हाले पनि त्यो पानी प्रुफ हुन्छ भन्नाले त्यहाँ गएर एट्याच हुन धेरै चाहँदैन। भनेको भित्रको लेयर चाहिँ एब्जर्भ गर्ने, एट्याच हुने, बाहिरको लेयर चाहिँ एट्याच नहुने भएको हुनाले त्यसरी हामीले बनाएको हुन्छौँ ताकि यदि म इन्फेक्टेड छु भने म अरूलाई नसार्न सकौँ, यदि कोही इन्फेक्टेड छ भने मेरो बाहिरको लेयर प्रोटेक्टिभ भएको हुनाले म भित्र नआओस् भन्ने कुराले त्यो एङ्गलले हामीले मास्क बनाएको हुन्छौँ र त्यसले गर्दाखेरि मास्क लगाउन चाहिँ अत्यन्तै नै उपयोगी हुनसक्छ। अब यसको बच्ने तरिका त्यही नै हो, ड्रपलेट र कन्ट्याक्ट प्रिकसन प्लस माइनस एयरबोर्न आइसोलेसन भन्छौँ। अब एयरबोर्न भने कस्तो हुन्छ भन्दा नि कहिलेकाहीँ डक्टरहरू चाहिँ यदि बिरामी एकदमै भेन्टिलेटर इन्टुबेट गर्नु पर्यो, भेन्टिलेटरमा हाल्नु पर्यो भने त्यति बेला हाल्दाखेरि चाहिँ त्योबाट जेनेरेट हुने चाहिँ टाढा टाढासम्म जान सक्छ भन्ने हुनाले त्यो चाहिँ हस्पिटलमा बस्ने मान्छे डक्टरहरूले चाहिँ पुरै प्रिकसन लिएर चाहिँ बस्नुपर्छ। मार्क्सहरूको कुरा भइहाल्यो। फेरि म लास्ट स्लाइड त्यहीमा आएँ कि हामीलाई यदि सबभन्दा ठुलो कुरो के त छ भन्दा नि भ्याक्सिनेसनले नै यो रोगबाट बचाउने हो। यदि हामीले भ्याक्सिन लगायो भने पुरो सकिहाल्यो। भ्याक्सिन लगाउन सकिएनौँ भने चाहिँ हामीले चाहिँ मास्क लगाउनै पर्ने हुन्छ, सामाजिक दूरी मेन्टेन गर्नै पर्ने हुन्छ र हामीले हात चाहिँ धुनै पर्छ। यति कुरा हामी मेन्टेन गऱ्यो भने हामीलाई कोरोना भाइरसबाट रोग लाग्नबाट बाँच्न सकिन्छ। म फेरि एउटा कुरा के यहाँ क्लियर गर्न चाहेँ भन्दाखेरि भ्याक्सिनेसन लगाइसकेपछि मेरो शरीरमा एन्टिबडी बन्छ, तर यदि मैले मास्क लगाइनँ भने मभित्र भाइरस नछिर्ने चाहिँ हुँदैन। मभित्र भाइरस छिर्छ र छिरिसकेपछि त्यसले मलाई च्याप्दैन। भन्न के बुझ्यो भन्दाखेरि म चाहिँ भाइरसलाई ट्रान्सपोर्ट गर्न सक्छु। सपोज मैले मास्क लगाइनँ तर मैले भ्याक्सिन लगाएको छु, यहाँ थुप्रै व्यक्तिहरू हुनुहुन्छ जसले भ्याक्सिन लगाइसक्नु भयो होला, त्यसले यो नसोच्नु होला कि म मास्क लगाउँदिनँ। तपाईँले मास्क लगाउनु भएन भने तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँभित्र भाइरस छिर्छ, भाइरस छिरिसकेपछि तपाईँ यदि अरू व्यक्तिलाई भेट्दा जसले भ्याक्सिन लगाएको छैन त्यसलाई त्यो भाइरस ट्रान्सफर गर्नुहुन्छ। तपाईँलाई त रोग लाग्दैन किनभने तपाईँको एन्टिबडी यदि हाई छ भने तपाईँलाई रोगले चाप्दैन, तर कुनै व्यक्ति जो भ्याक्सिनेटेड छैन त्यसलाई चाहिँ तपाईँले सार्न सक्नुहुन्छ। सार्न सक्ने सम्भावना चाहिँ हुन्छ नि, किनभने भाइरस छिर्छ र त्यो अरूलाई चाहिँ सारिन्छ नि।
तपाईलाई नच्याप्ला तर अरूलाई त्यो रोग सार्न सक्छ। त्यसैले तपाईँ पनि अहिलेको समयमा चाहिँ मास्क लगाइदिनु होला ताकि अरूलाई चाहिँ त्यो रोग तपाईँले नसार्नुहोस्, तपाईँले एउटा माध्यम नबन्नुहोस्, एउटा ट्रान्सपोर्ट मिडिया नबन्नुहोस्, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यसैले भ्याक्सिनेटेड पिपलले अरूलाई बचाउनलाई मास्क लगाउनु पर्यो, अरूलाई एक व्यक्तिदेखि अर्को व्यक्तिलाई नसार्नलाई मास्क लगाउनु पर्यो। जुन व्यक्तिले भ्याक्सिनेट छैन त्यो त आफूलाई बचाउनलाई मास्क लगाउनु पर्ने भयो, साँझ दूरी मेन्टेन गर्ने पर्ने भयो, हात धुनु पर्ने भयो। यति नै भन्दै मेरो यही नै सकिन्छ। धन्यवाद। कसैलाई केही क्वेसन भयो विकास राख्नु होला। थ्याङ्क यू सो मच सर। अब हामी क्वेसन एन्सर सेसनतर्फ मुभ गरौँ। टेक्निकल टिममा रहनुभएका साथीहरूले चाहिँ च्याटमा रहेको क्वेसनहरू रिड गर्नु होला अथवा हजुरहरूले ह्यान्ड रेज गरेर आफै पनि सोध्न सक्नुहुनेछ। थ्याङ्क यू। हेलो सर, हाम्रो अल्का भण्डारीजीले चाहिँ सिटी भ्यालुको बारेमा केही भनिदिनुहोस् न भनेर सोध्नु भएको छ, प्लस रिपोर्टमा त्यसको हाई र लो भ्यालु आएको के हो भनेर चाहिँ यो क्वेसन चाहिँ एराइज गर्नुभएको छ अल्का भण्डारीज्यूले। हजुर हजुर, उहाँलाई धेरै धन्यवाद, किनभने यो कुरा मैले यहाँ छुट्याएँ। अब सिटी भ्यालु भन्नाले के भनिन्छ भन्दाखेरि सिटी भ्यालु भनेको साइक्लिङ, अङ्ग्रेजी टर्म हो साइक्लिक थ्रेसहोल्ड। साइक्लिक थ्रेसहोल्ड चाहिँ यो जुन पिसिआर मेसिन हुन्छ नि त्यो पिसिआर मेसिनमा देखिने हो। अब त्यतातिर म नजाउँ, त्यसको डाइरेक्ट इम्प्लिकेसन के हुन्छ म बुझाउँछु। जसको सिटी भ्यालु थोरै छ भन्नाले के बुझिन्छ भने त्यो भाइरस तपाईँको स्याम्पलमा चाँडै डिटेक्ट भयो। किन चाँडै डिटेक्ट भयो? किनभने तपाईँको शरीरभित्र भाइरसको लोड धेरै थियो। भन्नाले म फेरि भन्छु, जसको सिटी भ्यालु थोरै छ त्यसमा चाहिँ भाइरसको लोड धेरै छ भन्ने बुझिन्छ। सो तपाईँको यदि सिटी भ्यालु 14, 15, 16 आउँछ भने तपाईँभित्र भाइरसको लोड धेरै छ भन्ने बुझ्नु पर्यो र तपाईँले अरूलाई सार्न सक्ने क्यापेबिलिटी धेरै छ तपाईँसँग बुझ्नु पर्यो। तपाईँ हाइली इन्फेक्सियस हुनुहुन्छ भने बुझ्नु पर्यो। तर कसैको सिटी भ्यालु चाहिँ फेरि के हुन्छ भने म सुरुमा इन्फेक्टेड भयो भने मेरो चाहिँ सुरुमा चाहिँ भाइरस कम हुन्छ र एउटा पिकमा पुग्छ। पिकमा गर्नुभयो भने त्यति बेला भाइरसको लोड धेरै भएको हुनाले सिटी भ्यालु कम आउँछ र फेरि म इम्प्रुभ हुँदै गयो भने के हुन्छ भन्दाखेरि सिटी भ्यालु माथि आउँदै जान्छ। भने चाहिँ 16, 17 छ भने 18, 19, 20, 22, 25, 27, 28, 30, 32, 35 भएपछि त्यो मान्छे नेगेटिभ भएर आउँछ। सो कसैको भ्यालु सिटी भ्यालु 35 को वरिपरि छ भने तपाईँ अब यो रोग जितिसक्नुभयो र जितेर आइसक्नुभयो भन्ने कुरा बुझिन्छ। तर कसैको सिटी भ्यालु यदि 17, 18, 15 छ भने त्यो तपाईँलाई नयाँ रोग लागेको छ र यसलाई चाहिँ योबाट यो शरीरको भाइरस धेरै छ भन्ने कुरा बुझिन्छ र योबाट चाहिँ इम्प्रुभ हुन 10-15 डेज लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। फेरि म भन्छु, जसको सिटी भ्यालु लो छ त्यसको भाइरस धेरै छ भन्ने बुझ्नु पर्यो। जसको सिटी भ्यालु चाहिँ 30, 33, 35 छ त्यसमा चाहिँ भाइरस कम हुँदै गयो, अब तपाईँ निको हुँदै हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। हजुर। अनि नेक्स्ट क्वेसन सर, अनि हाम्रो आकृति गैरेज्यूले चाहिँ जेएनजे भ्याक्सिनको बारेमा भनिदिनुहोस् न। अनि इट इज ओके टु टेक कन्सिडरिङ इट्स अर्लियर रिमर रिगार्डिङ इट्स इफेक्ट अन नर्भस सिस्टम भनेर चाहिँ क्वेसन सोध्नु भएको छ। अब हेर्नु, जेएनजे को चाहिँ नर्भस सिस्टममा रोग लाग्ने त्यसलाई चाहिँ हामीले गुलेन ब्यारी सिन्ड्रोम भन्छौँ, जीबीएस भन्छौँ। त्यो चाहिँ एउटा खतरनाक रोग हो। त्यो लागेपछि चाहिँ हाम्रो जुन खुट्टाहरू जुनबाट सुरु हुन्छ तल्लोको पैतालाबाट र त्यो प्यारालाइसिस हुँदै हुँदै जान्छ, त्यसलाई हामीले एसेन्डिङ प्यारालाइसिस भन्छौँ। त्यो चाहिँ लाखौँ करोडमा एकजनालाई देखिन्छ, नदेखिने होइन। जेएनजे भ्याक्सिन लगाउँदाखेरि 10 लाख 1 करोड मान्छेमा एकजनालाई देखिने हो। त्यसले गर्दाखेरि त्यसको चाहिँ अब देखिएको पनि छ, नदेखिएको होइन। तर अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि त्यो 10 लाख या 1 करोड मान्छेमा तपाईँ एकजना पर्नुहुन्छ कि हुँदैन भन्ने थाहा हुँदैन। त्यसैले गर्दाखेरि हामीले जुन कुरा पनि दिँदाखेरि रिस्क र बेनिफिट रेसियो भन्छौँ। रिस्क र बेनिफिट रेसियो हेर्दाखेरि चाहिँ भ्याक्सिन लगाउनु नै फाइदाजनक हो। तर प्लस के पनि बुझ्नु पर्यो भन्दाखेरि त्यो करोडौँ मान्छे, सपोज नेपाली यहाँ सबैलाई लगायो होला, 3 करोड मान्छेलाई सबैलाई जेएनजे लगायो भने जम्मा 3 जनालाई चाहिँ जीबीएस डेभलप हुन्छ। अब त्यो डेभलप भए पनि त्यो जीबीएसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीसँग उपचार छ। अल्दो उपचार चाहिँ महँगो पर्छ। एउटा त्यसको ठिक हुने इन्जेक्सनकै 2.5 लाख 2 देखि 2.5 लाख रुपियाँ पर्छ। तर त्यो उपचार छ है भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले गर्दाखेरि उपचार उपलब्ध छँदैछ। त्यो रोग लाग्यो पनि त्यसलाई निको हुन सकिहालिन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ भ्याक्सिन लगाउनु नै उचित होला भन्ने बुझिन्छ। अनि सर, हाम्रो सन्तोष बोराजीले चाहिँ क्यान आई गेट भ्याक्सिनेटेड एगेन्स्ट COVID-19 व्हाइल आई एम करेन्टली सिकिङ विथ COVID-19 भनेर चाहिँ क्वेसन ड्रप गर्नुभएको छ। ओके, भेरी गुड। यो चाहिँ केही क्वेसनहरू चाहिँ क्वेसन एन्सर सेसनमै क्लियर गरेको राम्रो। थ्याङ्क यू फर द क्वेसन। के भन्यो यहाँ चाहिँ 2-3वटा सिनेरियो आउँछ। एकजना कस्तो भन्दाखेरि कसैले भ्याक्सिन लगाएकै छैन, त्यसलाई चाहिँ रोग लाग्ने नै भयो। एकजना कस्तो त भन्दा नि पहिलो डोज भ्याक्सिन लगायो होइन, त्यसपछि पनि तपाईँलाई रोग लाग्ने नै चान्स छ।
किनभने तपाईको एन्टिबडी त्यति लेभल पुगिसकेको छैन, त्यसैले गर्दा तपाईलाई रोग लाग्छ नि। इभन सेकेन्ड डोज पनि लगायो र त्यसको 15 दिनभित्र चाहिँ रोग लाग्ने सम्भावना छ नि। यो तीनटै सिनेरियोमा रोग लाग्ने सम्भावना छ। अब मैले के गर्ने, सपोज मलाई कोरोना भाइरस लाग्यो, अब यदि मलाई लागिसकेको छ भने मैले के गर्नु पर्यो भन्दाखेरि निको भएको 2-4 दिन इभन 2 हप्ता कमसेकम 15 दिनपछि मैले लगाउन मिल्छ मजाले। म कोरोना भाइरसबाट इन्फेक्ट भएर जितिसकेको व्यक्तिले 15 दिनपछि मजाले भ्याक्सिन लगाउन मिल्छ। अब सपोज मैले 1 डोज लगाएँ अनि मलाई इन्फेक्सन भयो, अब के गर्ने भन्दाखेरि तपाईको रोग निको भएको केही दिन पछि तपाईले मजाले लगाउन पाउनुहुन्छ। के नियम छ भन्दाखेरि सकेसम्म तपाईले अब जस्तै म फर्स्ट डोज लगाएँ, मलाई कोरोना पनि लाग्यो, फर्स्ट डोज लगाइसकेको हुनाले केही एन्टिबडी थियो। अब कोरोना लागिसकेपछि मलाई फेरि यदि म निको भयो भने फेरि त्यो भाइरसले गर्दा नि एन्टिबडी डेभलप हुन्छ, त्यसलाई हामीले नेचुरल इम्युनिटी भन्छौँ। भ्याक्सिनेसन खास केही पनि होइन, भ्याक्सिनेसन भनेको भाइरसलाई नै मारेर त्यो हाम्रो शरीरमा दिएको हो। जिउँदो भाइरस आयो भने हाम्रो शरीरमा इम्युनिटी बढ्ने नै भयो। इभन मरेको भाइरस किन दिएको भन्दाखेरि हाम्रो शरीरले इम्युनिटीले चाहिँ भाइरस हो भनेर चिन्छ, तर जिउँदो र मरेको चिन्दैन, त्यसैले गर्दा एन्टिबडी बनाउँछ र एन्टिबडी बस्छ। हामीले भ्याक्सिनमा मरेको भाइरस दियो, हाम्रो शरीरमा एन्टिबडी बन्यो। अब के हुन्छ भन्दाखेरि जब साँच्चीकै लाइभ भाइरस आउँछ त्यति बेला चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि यो लाइभ भाइरसलाई हामीलाई च्याप्न दिँदैन, हाम्रो एन्टिबडी शरीरमा हुन्छ नै, त्यसले गर्दाखेरि हामीलाई रोग लाग्दैन। त्यो उद्देश्य हो। सो कोही व्यक्ति यदि पहिलो डोज लगाउनु भयो, कोरोना लाग्यो, फेरि इम्प्रुभ हुनुहुन्छ भने तपाईँ जुनसुकै बेला पनि जति बेला भ्याक्सिन पाइरहनु भएको छ त्यति बेला लगाइहाल्ने। तपाईँ कोभिड पेसेन्टसँग सपोज हुनुहुन्छ त्यही पनि तपाईँले भ्याक्सिन लगाउन पाउनुहुन्छ, केही प्रब्लम छैन। तपाईँलाई भ्याक्सिन लगाउनलाई कुनै पनि भन्ने नि यो रोग खास चाहिँ के हुन्छ भने मलाई यदि कोरोना भाइरस लाग्यो र म यसबाट इम्प्रुभ भइसक्यो भने मेरो शरीरमा नेचुरली त्यो जुन भाइरसको एन्टिबडी हुन्छ नि, त्यसले गर्दाखेरि मलाई कोरोना भाइरस जितिसकेपछि 3 महिनासम्म रोग लाग्दैन। अब यो संसारमा जब भ्याक्सिनको कमी भएको हुनाले साइन्टिस्टहरूले के भन्छन् भन्दाखेरि तपाईँ 3 महिनाभित्र चाहिँ नलगाउनुहोस्, किनभने 3 महिना त तपाईँलाई आफ्नै जुन जितेर आउनुभएको छ त्यसले नै तपाईँलाई दोस्रो पल्ट इन्फेक्ट हुन दिँदैन। तर प्रब्लम के छ भने हाम्रो देशमा अर्को पालि हामीले जब अर्को पालि मेरो पालो आउला कि नआउला भन्ने डर भएको हुनाले मान्छेलाई के हुन्छ भन्दाखेरि तपाईँ गएर मजाले भ्याक्सिन यदि पाइरहनु भएको छ भने लगाउनुहोस्, निश्चिन्त भएर लगाउनुहोस्, खासै केही हुँदैन। हजुर हाम्रो अर्को क्वेसन चाहिँ फेरि अल्काजीले सोध्नु भएको छ। N95 मास्कहरूले त डस्ट मोल्डहरूबाट मात्र प्रोटेक्ट गर्छ, यसले चाहिँ कतिको भाइरसबाट बच्न सकिन्छ र कुन मास्क चाहिँ प्रिभेन्सनको लागि बेस्ट होला भनेर चाहिँ क्वेसन गर्नुभएको छ उहाँले चाहिँ। तपाईँ कहाँ हुनुहुन्छ त्यसले डिटरमाइन गर्छ। यदि नर्मल क्लोथमा इभेन काम गर्छ। हेर्नु, मैले पहिले भने भाइरस सानो हुँदै पनि भाइरस तपाईँले सोच्नु होला कि भाइरस त सानो हुन्छ सर, यो त मास्कभित्र छिर्ला, त्यो भाइरस आफैमा ट्राभल गर्दैन। त्यसलाई ट्राभल गर्न थुक्का छिटाहरू चाहिन्छ। त्यो थुक्का छिटाहरू चाहिँ के हुन्छ, ठुलो हुन्छ। भाइरस जुन हाम्रो मास्कको साइज हुन्छ त्योभन्दा ठुलो भएको हुनाले हामीले छिर्दै बुझ्नु पर्छ। त्यसैले हामीलाई मास्कहरूले बचाउने हो। अब N95 मास्कले चाहिँ धेरै इभन कोरोना भाइरसबाट पनि बचाउँछ, तर तपाईँले के बुझ्नु पर्यो त्यो N95 मास्कको चाहिँ फिट टेस्ट भन्ने हुन्छ एउटा, जुन चाहिँ एकदम टाइटली फिट हुनु पर्यो ताकि त्यो अरूतिरबाट हावा नछिरोस्। यदि N95 चाहिँ प्रपरली लगाउनु भयो भने र त्यो फिट टेस्ट पोजिटिभ गरेर लगाउनु भएको छ भने, एकदम टाइट फिटिङ छ भने तपाईँलाई कोरोना भाइरस सर्दैन कुनै व्यक्तिबाट, त्यो बुझ्नुहोस्। नर्मली अरू ठाउँमा हुँदाखेरि नर्मल सर्जिकल मास्कले पनि प्रोटेक्ट गर्छ, त्यो कुरा पनि याद राख्नु पर्यो। तर यदि हस्पिटलमा हुनुहुन्छ, नर्स हुनुहुन्छ, डक्टर हुनुहुन्छ, पेसेन्टसँग डिल गर्दै हुनुहुन्छ, त्योसँग 24 घन्टै बसिरहनु पर्ने स्थिति छ, त्यसलाई चाहिँ हामीले पटकमा घोस्नुपर्ने हुने, मुख सिक्रेसनहरूलाई सफा गर्नुपर्ने, इन्टुबेट गर्नुपर्ने, त्यस्तो स्थितिमाहरूमा चाहिँ हामीले इभन हायर लेभलको तपाईँहरूले यदि मुभीहरू या कहीँ युएसकै पिक्चरहरू देख्नुभयो भने माथिदेखि हुड लगाएको हुन्छ। त्यस्तो के हुन्छ भने त्यसले चाहिँ बाहिरको केही कनेक्सनै हुँदैन, भित्रैबाट हामीले अक्सिजन जोडिएको हुन्छ, त्यो अक्सिजनको हामीले सास फेरिरहेको हुन्छ, त्यो बाहिरसँग केही रिलेसन नै हुँदैन। सो त्यस्तो पनि जुन चाहिँ आइसियुहरूमा मेनली डक्टरहरूले युज गर्नुपर्ने हुन्छ, नत्र अरू ठाउँमा वार्डहरूमा N95 मास्क लगायो भने तपाईँलाई रोग लाग्दैन। इभन बाहिरतिर देख्दाखेरि इभन सर्जिकल मास्कहरूले पनि हामीलाई बचाउँछ। हाम्रो नेक्स्ट क्वेसन चाहिँ गौरवजीले ड्रप गर्नुभएको छ। व्हाट डु वी हैव टु डिल विथ द स्टेरोइड एन्ड म्युक्रोमाइसिस भनेर फंगस इन्फेक्सन देखियो छ हैन। मैले यसमा एउटा भिडियो पनि बनाएको थिएँ। नेपालमा 12 जना भन्दा बढी चाहिँ हाम्रो के भन्दा कोरोना पोजिटिभ भएपछि मान्छेलाई हामीले स्टेरोइड युज गर्यौं। स्टेरोइड युज गरेपछि इम्युनिटी सटडाउन भयो। इम्युनिटी सटडाउन भएपछि
नर्मल फङ्गल इन्फेक्सन चाहिँ देखियो। नर्मल होइन कि त्यो जहाँ प्राणघातक फङ्गस इन्फेक्सन नै हो, त्यसलाई चाहिँ हामीले ब्ल्याक फङ्गस भन्छौँ या म्युकरमाइकोसिस भन्छौँ। त्यो कस्तो खाले हो भन्दाखेरि त्यो पहिला पनि रोग लाग्थ्यो, जसको डायबिटिज थियो, जसको इम्युनिटी कम थियो, जसको डायबिटिज कन्ट्रोलमा थिएन, तिनीहरू व्यक्तिहरूलाई चाहिँ यो रोग लाग्ने गर्थ्यो र यो रोग लागेर नाकबाट आँखाबाट यो नाकहरू आँखाहरूमा चाहिँ कालो हुँदै जाने र पछि चाहिँ मस्तिष्कमा फैलिने र मान्छेको ज्यान जाने हुन्थ्यो। अब यो के हुन्छ भने यसको स्पोर चाहिँ वरिपरि प्रशस्त मात्रामा पाइन्छ, नेपालमा पाइन्छ, इन्डियामा पाइन्छ, जहाँ ह्युमिड कन्डिसन हुन्छ त्यहाँ बढी पाइन्छ। तर तपाईँको मेरो इम्युनिटी के भन्छ यदि एड्स लागेको छैन, यदि डायबिटिज होइन भने यो चाहिँ हामीलाई यो रोग लाग्दैन। भन्नाले तपाईँको इम्युनिटी यदि कम छैन भने म्युकर जुन फङ्गसको मैले ब्ल्याक फङ्गसको कुरा गरेँ त्यसले तपाईँलाई इन्फेक्सनले छुँदैन। तर जुन कोभिड व्यक्ति भयो जसलाई हामीले हाई डोज स्टेरोइड दियौँ त्यसले गर्दा उसको इम्युनिटी सटडाउन भयो, त्यो व्यक्तिहरूलाई चाहिँ कोरोनाको यो फङ्गस थियो। सो तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कोही व्यक्ति यदि पहिलेदेखि डायबिटिज थियो उसलाई चाहिँ कोरोना लाग्यो र त्यसपछि स्टेरोइड पनि उसले खानुपर्ने थियो भने त्यस्तो व्यक्ति चाहिँ एकदमै हाई रिस्क छ है यो म्युकरमाइकोसिसमा, र तिनीहरूलाई चाहिँ मास्क लगाउनु पर्यो झन्। किनभने यो जुन स्पोरहरू हुन्छ जुन फङ्गसको त्यो चाहिँ इन्भाइरोमेन्टमा पाउँछ, इन्भाइरोमेन्टमा सोइलमा, माटोमा, हावामा पनि पाउँछन्, इभन कन्स्ट्रक्सन बिल्डिङहरूमा पाइरहेको हुन्छ। त त्यस्तो ठाउँमा कि त जाँदैन जाने, घरमा बसिरहनु भएको छ नि खासै परेन, तर बाहिर जाँदाखेरि नर्मल मास्कहरू लगाएर जाने ताकि यो उसको जुन स्पोर छ त्यो तपाईँ इन्हेल नगर्नु होला। इन्हेल भित्र शरीरभित्र छिरेन भने त्यो स्पोर हामीलाई फेरि जति इम्युनिटी सटडाउन भए पनि केही फरक परेन। तर हाम्रो इम्युनिटी कम, जस्तै मेरो इम्युनिटी अहिले एकदम ठिक छ भने म जति पनि बाहिर हिँड्दा इभन मास्क बिना पनि हिँड्दाखेरि त्यो जुन स्पोर छ त्यो मेरो शरीरमा छिर्ने बित्तिकै यसले मलाई रोगी बनाउँदैन। तर इम्युनिटी कम छ र म बाहिर हिँडेँ स्पोर यदि मेरो हेल गरेँ नाकमा त्यो जर्मिनेट हुँदै जान्छ, फैलिन्छ, फेरि आँखामा जान्छ, फेरि त्यो ब्रेनमा जान्छ र मान्छेको ज्यान जान्छ। सो कस्तो व्यक्ति जो डायबिटिक पहिलेदेखि छन् जसलाई स्टेरोइड युज गर्नु पर्यो त्यो व्यक्तिहरू चाहिँ म्युकरमाइकोसिसको चाहिँ रिस्कमा बढी छ भन्ने बुझ्नु पर्यो र त्यस्तो व्यक्तिलाई प्रोटेक्ट गर्ने भनेको मास्कले नै हो। हाम्रो नेक्स्ट क्वेसन चाहिँ आशी चौधरीजीले गर्नुभएको छ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि सर, considering what happened in Euro 2020 in England, despite majority of people who had taken vaccine is now again testing positive. नेपालमा अहिले एक्जाम सेसन सुरु छ, स्टुडेन्टहरू मेजोरिटी भ्याक्सिन गरेको छैनन्, त्यसले चाहिँ हाम्रो थर्ड वेभलाई बढावा दिन्छ जस्तो लाग्छ कि के लाग्छ भनेर चाहिँ उहाँले क्वेसन गर्नुभएको छ। बढावा दिन्छ। हेर्नु, कुनै पनि क्लोज इन्भाइरोमेन्टमा यदि कोही पनि व्यक्ति, सपोज तपाईँ एउटा रुममा हुनुहुन्छ, 100 जना हुनुहुन्छ भने त्यहाँ क्लोज इन्भाइरोमेन्टमा एउटा रुमभित्र इक्जाम लिनु पर्यो। रुमभित्र इक्जाम लिनु पर्यो भने तपाईँलाई यदि मास्क कसैले लगाएको छैन भने त्यो चाहिँ एकले अर्कालाई सर्छ, त्यो कुरा एकदमै निश्चित नै हो। तपाईँले यदि सबैले मास्क लगाउनु भएको छ भने फेरि यो रोग चाहिँ सर्दैन, त्यो कुरा पनि बुझ्नु पर्यो। किनभने तपाईँलाई अहिलेको इक्जाम लिँदाखेरि एकदमै कोचिएर चाहिँ इक्जाम लिँदैन, 2 मिटरको डिस्टेन्स मेन्टेन गरेकै हुन्छ। तपाईँले मास्क लगाएर 2 मिटरको डिस्टेन्समा इक्जाम दिन चाहिँ सकिन्छ, नसकिने होइन। तर यसले चाहिँ बढावा चाहिँ दिन्छ होला, किनभने कसैले मास्क लगाएको छैन र त्यसले चाहिँ हावामा यो भाइरस त फैलिन्छ। फैलिएपछि कसैले मास्क यदि तलमाथि गर्यो भने अब टाइटली राम्रै लगाएको छ भने तपाईँ त सेफै हुनुहुन्छ, त्यसले पनि यस्तो प्रोग्रामले हेल्प गर्ने हो। तर यदि तपाईँको मास्क तल छ, तपाईँले मास्क नाकमा लगाउनु भएको छैन, तल लगाएर इक्जाम दिइरहनु भएको छ, कसैले जसलाई कोभिड लागेको छ त्यसले यतिकै मास्क खोलेर बाहिर गएर या खोक्दै आइरहेको छ या त्यहीँ बसेर खोकिरहेको छ भने यो भाइरस त बाहिर आउँछ। बाहिर आएपछि त्यही हावा हामीले सास फेर्ने हो। यदि हामीले मास्क लगाएको छैन भने त्यो हावासँगै हामी भाइरस पनि सासभित्र आउँछ र हामीलाई यो रोग लाग्ने गर्छ। सो मास्क लगाउनु भयो भने तपाईँले सबैले लगाउनु भयो भने खासै अप्ठ्यारो नपर्ला र दूरी त्यो 2 मिटरको दूरी मेन्टेन गर्नुभयो भने, यदि लगाउनु भएन भने चाहिँ त्यो चाहिँ इक्जाम लिनु चाहिँ उचित होइन विदाउट कोभिड बिहेभियर। कोभिड बिहेभियर फलो गरेर चाहिँ लिन सकिन्छ, विदाउट कोभिड बिहेभियर फलो गरेर चाहिँ त्यसले चाहिँ बढावा नै दिन्छ। हाम्रो क्वेसन चाहिँ अनुष्का श्रेष्ठजीले गर्नुभएको छ। जोन्सन भ्याक्सिनको धेरै कन्ट्रोभर्सी आइरहेको छ, खास यसको फ्याक्ट के हो र यो लगाउँदा ठिक हुन्छ कि नै भनेर चाहिँ क्वेसन सोध्नु भएको छ उहाँले। लगाउँदा ठिक हुन्छ, लगाउनु जरुर, अहिले भ्याक्सिन लगाउनु नै उचित होला। मैले फेरि पनि भने, अब अगाडि पनि जस्तो कुरा गरेको थिएँ, अब यो करोडौँ मान्छेमा एकजनालाई चाहिँ त्यो यो नर्भस सिस्टमको रोग लाग्छ। त्यो रोग चाहिँ फेरि उपचार पनि भएको हुनाले त्यस्तो डराउनु पर्दैन। अब त्यो सबैले लगाउँदाखेरि तपाईँलाई चान्सेस एकदम धेरै न्यू हुन्छ कि त्यो साइड इफेक्ट हुने, यसको काम गर्छ नै। सो त्यसैले गर्दाखेरि लगाउँदा केही डराउनु पर्दैन। यदि तपाईँलाई लगाइसकेपछि केही अप्ठ्यारो भयो जस्तो महसुस भइरहेछ भने नजिकको हस्पिटलमा गएर कन्ट्याक्ट गर्नुभयो भने तपाईँलाई त्यहीँ राखेर फलोअप गरेर त्यो उपचार गर्न सकिन्छ।
अर्को चाहिँ हाम्रो साथी निलमज्यूले चाहिँ क्वेसन गर्नुभएको छ कि क्लोथ मास्क चाहिँ कतिको इफिसियन्सी हुन्छ भनेर चाहिँ उहाँले क्वेसन सोध्नु भएको छ। अब हेर्नु, यो क्लोथमा केही नहुनुभन्दा केही हुनु जस्तो मात्रै कुरा हो। क्लोथ मास्कले केही न केही प्रोटेक्ट चाहिँ गर्छ, तर यो चाहिँ कस्तो थियो भन्दाखेरि जति बेला मास्कको एकदमै हाई के अरे डिमान्ड थियो, जति बेला सर्टेज थियो, त्यति बेला चाहिँ मास्क केही नभएकोलाई क्लोथ मास्क पनि युज गर भनेर हामीले भनिरहेको थियौँ, डब्ल्युएचओले भनिरहेको थियौँ। तर अहिले चाहिँ मार्केटमा चाहिँ प्रशस्त मात्रामा अरू मास्कहरू पाइन्छ, इभन सर्जिकल मास्कहरू हुन्छन् जुन 5 रुपियाँ 10 रुपियाँ पाइन्छ। त्यो लगाउन मलाई लाग्छ कि क्लोथ मास्कभन्दा बडी बेटर होला। तर केही पनि छैन, अब एकदमै गरिब हुनुहुन्छ तपाईँले मास्क पनि डेली युज गर्न सक्नुहुन्न, जस्तो बुझिन्छ भने तपाईँले क्लोथ मास्क नै लगाउने, डेली त्यसलाई वास गर्ने, सुकाउने, फेरि लगाउने चाहिँ गर्न सकिन्छ। त्यसले पनि तपाईँलाई केही हदसम्म चाहिँ 80% चाहिँ प्रोटेक्सन दिन्छ। हजुर। हाम्रो नेक्स्ट क्वेसन चाहिँ इरिकाज्यूले गर्नुभएको छ, सर एकचोटि कोभिड लागिसकेपछि त बडीमा एन्टिबडिज प्रोड्युस भइसकेको हुन्छ, सो भ्याक्सिन नलगाउँदा नि त्यो पार्टिकुलर मान्छे प्रोटेक्ट हुन्छ कि हुँदैन, कि भ्याक्सिन लगाउनु नै पर्छ भनेर चाहिँ उहाँले क्वेसन सोध्नु भएको छ। ओके, यसलाई कसरी एक्चुअली तपाईँले सही भन्नुभयो। एकजना व्यक्ति जब निको भएर आउँछन् त्यसलाई चाहिँ एन्टिबडी भन्छ, र त्यो एन्टिबडीले अहिलेसम्मको तथ्याङ्क अनुसार 3 महिनासम्म चाहिँ त्यसलाई फेरि त्यो कोरोना लाग्दैन। तर भ्याक्सिन लगायो भने के हुन्छ भन्दाखेरि वर्षौंसम्म त्यो प्रोटेक्सन भएको हुनाले तपाईँले भ्याक्सिन लगाउनु चाहिँ पर्छ नि। तपाईँलाई 3 महिनासम्म तपाईँको आफ्नै कोरोना जितेर आएको हुनाले त्यो एन्टिबडीले प्रोटेक्ट गर्छ, तर 3 महिना पछि चाहिँ फेरि लाग्ने सक्ने सम्भावना भएको हुनाले त्यो 3 महिना मात्रै बच्छ, तपाईँलाई प्रोटेक्सन भयो, पछि त फेरि रोग लाग्छ नै भन्ने भएको हुनाले यदि कोरोना जितेर आइसक्नु भए पनि तपाईँलाई भ्याक्सिन पाइरहनु भएको छ भने लगाउँदा हुन्छ। किनभने त्यो फर्दर पनि अब हामीलाई भ्याक्सिन लगाएको व्यक्तिलाई 6 देखि 1 वर्षसम्म त्यो प्रोटेक्सन दिइरहेको छ, सो भ्याक्सिन लगाउनु त उचित नै छ। हाम्रो च्याट बक्समा रहेको क्वेसनहरू चाहिँ यति छ। यो बाहेक अरू कसैलाई चाहिँ कन्फ्युजन छ भने ह्यान्ड राइज गरिदिँदा नि हुन्छ, च्याट बक्समा राखिदिँदा नि हुन्छ, आफैले अनम्युट गरेर सोध्दा पनि हुन्छ। थ्याङ्क यू। हेलो सर। हजुर भन्नुहोस्। त्यो अब के भन्छ कोभिड लागेको निको भइसकेपछि त्यही पनि त्यो मसल पेनहरू भइरहेछ भन्दै मतलब औषधि लिन आइरहेको हुन्छ फार्मेसीमा, त्यस्तोलाई अब पेनकिलर दिँदा बेटर कि होइन पर्दैन, मतलब त्यही तागतिलो सामानहरू खानुहोस्, तागतिलो खानाहरू खानुहोस्, यसले नै निको पार्छ भन्ने छ। हेर्नु कस्तो खाले एक्सन भन्ने कुरा हो। कोरोना पछि पनि पोस्ट कोभिड सिन्ड्रोम भन्ने एउटा टर्म छ है। त्यो कस्तो हो भन्दाखेरि मान्छेलाई चाहिँ रोग लाग्छ होइन, लागिसकेपछि निको हुन्छ, निको भए पनि त्यो चाहिँ शरीरको थकान हुने, जिउ दुख्ने, माइल्जियाहरू चाहिँ धेरै मान्छेले कम्प्लेन गरिरहेका छन्। नर्मली जुन फर्किने हुन्छ नि त्यो धेरै मान्छेले फर्किरहेको चाहिँ पाइएको छैन। मेनली चाहिँ हामी अब नेपालीहरूमा त्यो थ्रेसहोल्ड हुँदैन। युएस युरोपतिर चाहिँ यो धेरै नै रिपोर्ट भइरहेको छ कि कोरोना लागिसकेपछि मान्छेहरूलाई थकान हुने, जिउ दुख्ने धेरै नै देखिरहेको छ। यो चाहिँलाई हामीले पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ। यदि मान्छेलाई चाहिँ के बुझाउनु पर्यो भन्दाखेरि यो तपाईँको भित्र जस्तै कि कुनै अरू रोग चाहिँ नयाँ लागेको होइन, तपाईँले जुन रोग लागेको थियो त्यसलाई जितिसक्नुभयो, यो त्यसकै केही लङ साइड के भने इफेक्टहरू हो। यदि तपाईँले त्यति बुझाउन सक्नुभयो भने खासै औषध दिनु पर्दैन। तर कोही व्यक्तिहरू कस्तो हुन्छ भन्दाखेरि जसलाई चाहिँ काममा जानै गाह्रो हुने या सामान्य काम गर्न पनि गाह्रो हुने जस्तो महसुस भयो भने त्यस्तो व्यक्तिलाई चाहिँ पेनकिलरहरू दिन सकिन्छ। तर एउटा कुरा के बुझाउनु पर्यो भने धेरै मान्छेहरूमा यो देखिएको छ, यसलाई खासै कुनै नयाँ ट्रिटमेन्ट दिनु पर्दैन। उनीहरूलाई चाहिँ सामान्य काउन्सिलिङ गरेर खानेकुरामा ध्यान दिएर हल्का व्यायामहरूतिर ध्यान दिने भनेर भन्नुभयो भने चाहिँ बेस्ट उपाय हो। तर अब उसले सहनै सकिरहेको छैन र उसको काम काजमा अप्ठ्यारो परिरहेको छ भने औषधि दिँदा पनि खासै केही साइड इफेक्ट या केही नराम्रो चाहिँ हुँदैन। थ्याङ्क यू सर। रामै कार्यक्रम भयो छ। अरू केही अरूहरूलाई कुनै कन्फ्युजन छ वा क्वेरी छ भने प्लिज अनम्युट गरेर सोधिदिनुहोस्, नभए च्याट बक्समा ड्रप गर्दा पनि हुन्छ। अनि हाम्रो साथीहरूले चाहिँ फिडब्याक फर्म चाहिँ हाम्रो च्याट बक्समा राखिदिनु भएको छ, प्लिज सबैजनाले चाहिँ हाम्रो फिडब्याक फर्म फिलअप गरिदिनु होला। सकेसम्म हामीले सबै कुरा अलमोस्ट कभर गऱ्यौँ पनि होइन। मेन के बुझ्नु पर्यो भन्दा नि कोरोना भाइरसबाट आफूलाई बचाउनु नै सबभन्दा
उत्तम कुरा हो, किनभने यसको लङ टर्म इफेक्ट चाहिँ अहिलेसम्म पनि हामीले बुझिसकेका छैनौँ कि कति मान्छेलाई कस्तो हुन्छ भने भाइरस इन्फेक्सनहरू भयो भने 10 वर्ष 15 वर्ष 20 वर्षपछि पनि गाह्रो हुने या अरू अप्ठ्यारो हुने, जस्तै कि हामीलाई मिजल्स मम्सहरू लाग्यो भने 10-15 वर्षपछि चाहिँ मान्छेले बच्चा जन्माउन नसक्ने क्यापेसिटीहरू हुने सम्भावना देखिन्छ केही भाइरसहरूमा। सो यसको पनि केही न केही हुन सक्ने, नहुन पनि सक्छ, हुन पनि सक्छ। त्यसैले गर्दाखेरि के बुझ्नु पर्यो भन्दा नि सकेसम्म यो सामान्य हो, धेरै जस्तो मान्छेलाई त निको भइहाल्छ, के हुन्छ र भनेर एकदम निर्धक्क मास्क नलगाइकन यतिकै हिँड्नु या कोरोना भाइरसको जुन महामारी छ त्यसलाई फैलाउनुमा सहयोग गर्नु कदापि उचित नहोला, त्यो चाहिँ बुझ्नु होला। किनभने एक त अहिलेको इमिडिएट इफेक्ट त छँदैछ, त्यसले नि जसलाई यो रोग लागेको छ त्यो परिवारलाई गएर एकपल्ट कुरा गर्नु होला, तपाईँले त्यसपछि थाहा हुन्छ, या त्यो व्यक्तिसँग कुरा गर्नु होला, त्यसलाई थाहा हुन्छ बल्ल कि कस्तो साँच्चीकै यो कोरोना भाइरस। जसलाई रोग लाग्यो निको भइहाल्यो केही 80% त्यसलाई पनि खासै केही पनि रहन्छ भने बुझ्छन्, जसलाई लागेकै छैन त्यसले पनि केही पनि छैन भने बुझ्छन्, र जसलाई लाग्यो र च्याप्यो त्यो व्यक्तिहरूलाई गएर कुरा गर्नुभयो भने बल्ल तपाईँलाई थाहा हुन्छ कि साँच्चीकै यो रोगले चाहिँ संसारभरिमा जुन डाटा देखाइरहेको छ त्यसले इम्प्याक्ट पारि नै रहेको छ भन्ने कुरा बुझिन्छ। सर, हाम्रो नेक्स्ट क्वेसन चाहिँ पनिशजीले गर्नुभएको छ। फर्स्ट डोजमा एउटा कम्पनीको भ्याक्सिन र सेकेन्ड डोजमा अर्को कम्पनीको भ्याक्सिन लगाउँदा इफेक्टिभ हुने नहुने के हुन्छ, क्यान वी मिक्स म्याक्स कोभिड भ्याक्सिन भनेर सोध्नु भएको छ। अब यो चाहिँ यसलाई यसरी बुझौँ, खासमा मैले एउटा पेपर चाहिँ लेख्दैछु, यो कस्तो भन्दाखेरि हेट्रोजेनसको काम गर्छ भन्ने कुरा अहिलेसम्म केही मात्रै इभिडेन्सहरू आएको छ। त्यसले गर्दाखेरि तपाईँ त्यो इभिडेन्स, सानो इभिडेन्सको आधारमै त्यसैमा त्यसको पछाडि लाग्नु मलाई लाग्दैन कि उचित होला। अहिले चाहिँ तपाईँले यदि एउटा भ्याक्सिन पाउनुभयो र अर्को भ्याक्सिन यदि पाइरहनु भएको छैन र अर्को डोज अर्को कम्पनीको लगाउनु भएको छ भने त्यो कम्पनीको सेकेन्ड डोज पनि कम्प्लिट गरे हुन्छ। जस्तै कि मैले कोभिडसिल्ड लगाएको थिएँ पहिलो डोज, तर दोस्रो डोज मैले पाइनँ भने मैले भेरोसेल लगाउँदैछु भने भेरोसेलको पहिलो डोज लगाउने अनि त्यसको 21 दिनमा चाहिँ अर्को डोज पनि कम्प्लिट गर्ने। सो जुन तपाईँले भ्याक्सिन सुरु गर्नु भएको छ त्यो यदि कम्प्लिट गर्न सकेका छैन भने अर्को लगाउनु भएको छ भने अर्को चाहिँ कम्प्लिट गर्नु नै उचित होला, त्यो चाहिँ सेकेन्ड डोज पनि लगाउनुहोस्। अब जस्तै कि कोभिडसिल्ड लगायो, भेरोसेल लगायो, त्यो फर्स्ट डोज मात्रै लगाउनु भयो, तर जोन्सन एन्ड जोन्सनको एउटा डोज मात्रै भएको हुनाले अब फर्स्ट जोन्सन एन्ड जोन्सन लगाउन सक्यो। लगाउँदा केही साइड इफेक्ट छैन, तर लगाउँदाखेरि चाहिँ जुन लगाउनु भएको छ त्यो कम्प्लिट यदि भएको छैन भने अर्को लगाइरहनु भएको छ भने अर्को चाहिँ कम्प्लिट गर्नु होला। त्यतिकै चाहिँ आधी चाहिँ नछोड्नु होला, त्यति चाहिँ भन्न चाहन्छु। हाम्रो नेक्स्ट क्वेसन चाहिँ गौरव पाण्डेजीले गर्नुभएको छ। हाउ क्यान वी एक्सप्लेन अबाउट द पोस्ट कोभिड सिन्ड्रोम भनेर चाहिँ उहाँले क्वेसन ड्रप गर्नुभएको छ। अब पोस्ट कोभिड सिन्ड्रोम भने कस्तो छ भन्दाखेरि कोही व्यक्ति कोरोना लाग्यो, इम्प्रुभ भयो, तपाईँको सुरुमा पोजिटिभ आउँछ, त्यसलाई हामीले टेस्ट गऱ्यौँ, हाई सिटी भ्यालु हुन्छ, पछि त्यो क्रमशः के हुन्छ सिटी भ्यालु घट्दै गयो, त्यो इम्प्रुभ हुन्छ, इम्प्रुभ भएपछि हामीले घरमा डिस्चार्ज गर्छौँ र त्यसपछि त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि इम्प्रुभ भएपछि अलिकति केही दिन राम्रै हुन्छ, त्यसपछि 10-15 2 महिना 1 महिनापछि उसलाई के हुन्छ भन्दाखेरि कमजोरी महसुस हुने, काम गर्न मन नलाग्ने, बाहिर जानै मन नलाग्ने, थकान चाहिँ एकदमै महसुस हुने, होइन कि शरीरमा एनर्जी नै नफिल हुने, त्यस्तो कुराहरू कसैले कम्प्लेन गरिरहेछ भने यो चाहिँ पोस्ट कोभिड सिन्ड्रोम हो। हुन त केही कम्प्लिकेसन, सिरियस कम्प्लिकेसन पनि लिएर आउन सक्छन्, होइन, सिम्टम लिएर, तर नर्मली चाहिँ मान्छेहरू यसरी नै आउँछन्, एकदम डल फिल गर्ने, आफूमा एनर्जी नभएको महसुस गर्ने, पहिला जस्तो फिल नगर्ने, होइन, अनि त्यसपछि शरीरहरू दुख्ने, मायाल्जिया हुने, यस्तोहरू कुरा लिएर आयो भने चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दा नि उहाँलाई काउन्सिलिङको सबभन्दा ठुलो जरुरी छ, किनभने त्यो त रोग नै हो, रोगको केही सिक्वेली हो, केही त्यो पार्ट नै हो भनेर उहाँलाई बुझाउनु पर्यो। यो रोग लाग्यो, तपाईँलाई निको भयो, निको भइसकेपछि यसले चाहिँ जुन अवशेषहरू छन् त्यो ड्यामेजले गर्दा तपाईँलाई पोस्ट कोभिड सिन्ड्रोम देखिरहेको छ। यदि साँच्चीकै धेरै गाह्रो छ भने हामीले काउन्सिलिङले पुगेन भने त्यो सिम्टमै अनुसार औषध दिन सक्छौँ र त्यसरी चाहिँ हामीले त्यसलाई उपचार गर्छौँ। यदि कुनै सिरियसै कम्प्लिकेसन छ भने त्यसलाई फेरि हस्पिटलमा डक्टरसँग सल्लाह लिएर त्यो अनुसार उपचार गर्न सकिन्छ। नेक्स्ट क्वेसन चाहिँ हाम्रो निशा ओलीजीले गर्नुभएको छ। पोस्ट कोभिड सिन्ड्रोमको केसमा चाहिँ कस्तो मेडिसिन दिँदा बेटर होला भनेर चाहिँ उहाँले क्वेसन गर्नुभएको छ। अब पोस्ट कोभिड सिन्ड्रोममा हेर्नु, कोभिड सिन्ड्रोममा खासै मेडिकेसन नदिए राम्रो सकेसम्म, किनभने त्यो कस्तो छ भने तपाईँले औषधि दिए पनि निको हुन्छ, नदिए पनि निको हुन्छ, त्यो औषधिले गर्दा निको हुने होइन। तर अब कहिलेकाहीँ के हुन्छ भने नि मलाई चाहिँ अब जिउ एकदमै दुखिरहेछ, मलाई एनर्जीको फिलै भइरहेछ, म निन्द्रा नै लागिरहेको छैन भने त्यस्तो बेलामा चाहिँ हामीले लक्षण अनुसार, जस्तै कि निन्द्रा नै लागिरहेको छैन भने निन्द्राको औषधि दिन सकिन्छ, एकदमै जिउ दुखे जस्तो छ भने सामान्य प्यारासिटामोल हुन्छ या एसिक्लोफेनाक हुन्छ, पेन दिन सकिन्छ, होइन।
के छ समस्याहरू एकदमै डिप्रेस जस्तो भइरहेछ भने कुनै साइकेट्रीको कन्सल्ट गरेर प्रपर काउन्सिलिङ दिन सकिन्छ, साइकोथेरापीहरू गराउन सकिन्छ। आफूलाई के सिम्पटम छ त्यो अनुसार चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। कति व्यक्तिलाई चाहिँ हामीले मेडिटेसन गर्नलाई भन्न सक्छौँ, कसैलाई चाहिँ तपाईँ घुम्न जानुहोस्, कुनै नयाँ ठाउँ जानुहोस् त्यसरी भन्न सक्छौँ। जस त्यो व्यक्तिलाई चाहिँ कुनै न कुनै व्यक्ति हेर्नु, यदि घर बिरामी भएर घरमै बसिरह्यो भने एक त सामान्य कुरा पनि भयो भने त्यसलाई चिन्तित बनाएर अझ अप्ठ्यारो बनाइरहेको हुन्छ। सो त्यो व्यक्तिलाई चाहिँ केही कुरामा बिजी हुन भन्ने, बिजी भएपछि किनभने त्यो तपाईँले ट्रिटमेन्ट गरे पनि नगरे पनि त केही दिनपछि त आफै हराएर जान्छ फुल सिन्ड्रोम। सो त्यसैले त्यसलाई त्यति के भन्ने सिम्प्टोमेटिक ट्रिटमेन्ट गर्ने, काउन्सिलिङ गर्ने, त्यसले पनि भएन भन्ने चाहिँ बल्ल चाहिँ हामीले हस्पिटलमा गएर या कुनै प्रपर डक्टरसँग सल्लाह लिनुपर्ने जस्तो देखिन्छ। अब चाहिँ खै हाम्रो साथीहरूले चाहिँ छैन जस्तो छ, उहाँहरूलाई कन्फ्युजन डाउटहरू। अब सबै साथीहरूले चाहिँ हाम्रो च्याट बक्समा रहेको चाहिँ फिडब्याक फर्म चाहिँ फिलअप गरिदिनु होला। हजुरहरूको फिडब्याक बिना चाहिँ केही नि हुँदैन, सो फिडब्याक फर्म चाहिँ दिनु होला। ल ठिक छ, सबैलाई त्यसो भए धन्यवाद। यो एज अ कमिटी जसले चाहिँ मलाई इन्भाइट गर्नुभयो र यहाँ सबै डाउटहरू क्लियर गर्न मौका दिनुभयो, यो जरुरी पनि छ। र यसरी नै मैले जसरी तपाईँहरूलाई क्लियर गरेँ तपाईँहरूले आफ्नो वरिपरिको मान्छेलाई क्लियर गर्नुहुन्छ र यसरी नै हामीले मान्छेलाई चाहिँ सकेसम्म चाहिँ कोरोना कोभिड-19 इन्फेक्सन हुनबाट बचाउँ। किनभने यो पेन्डेमिक हो, यो केही समयको लागि रहन्छ र फेरि आफै पनि हराएर जान्छ। यस्तो पनि होइन कि यो अन्तकालसम्म चल्ने विषय होइन, केही समयपछि आफै पनि महामारी हराएर नै जान्छ। त्यो महामारीको समयमा आफूले आफूलाई चाहिँ यो रोग लाग्नबाट बचाउँ। यदि सकिन्छ भने सबभन्दा बेस्ट उपाय चाहिँ बच्ने चाहिँ भ्याक्सिनेसन हो। सो भ्याक्सिनेसन नै हामी गएर, तर भ्याक्सिनेसन लगाउँदा जाँदाखेरि चाहिँ एउटा जुन सेफ डिस्टेन्सहरू मेन्टेन गर्ने मैले देखेको एकदमै कम छ, त्यो चाहिँ त्यति चाहिँ ख्याल गरिदिनु होला। त्यसरी गरेर हामी यो कोरोनाको महामारी चाहिँ एक दिन जितेर जान्छौँ र यो हराएर जान्छ भन्ने कुरा चाहिँ विश्वस्त हुनुहोस्। के भन्दै सबैलाई धन्यवाद। थ्याङ्क यू सो मच सर। हाम्रो पार्टिसिपेन्ट साथीहरूको यो बाहेक अरू कुनै कन्फ्युजन वा क्वेरिजहरू छ भने हामीलाई मेलमा सेन्ड गरिदिँदा नि हुन्छ। हामीले मेलद्वारा पनि हजुरहरूलाई एड्रेस गर्नेछौँ। हस्, थ्याङ्क यू। थ्याङ्क यू सो मच सर। हामीले चाहिँ अब यो कार्यक्रमसँगै लिङ्क गर्दै एउटा प्रतिस्पर्धा एउटा प्रोग्राम गर्ने सोचिरहेका छौँ। हजुरहरूले चाहिँ हाम्रो पेजको चाहिँ अपडेटमै रहनु होला है। धेरै धेरै धन्यवाद डाक्टर रञ्जित शाह सरलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो कार्यक्रममा आएर नयाँ नयाँ कुराहरू सिकाउनु भयो। हामीले इट वाज भेरी वन्डरफुल एन्ड एक्साइटेड है। हामीले धेरै कुरा सिक्न पायौँ। अनि हाम्रो कार्यक्रमलाई जुम लिङ्क प्रोभाइड गर्नुहुने स्काइलाइन परिवारप्रति पनि धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुरुदेखि अन्त्यसम्म रहेर हामीलाई साथ दिनुभयो। र यसबाहेक हजुरहरूले फिडब्याक फर्म पनि भरिदिनु होला। हाम्रो केही कमी कमजोरीहरू भयो होला, यसलाई चाहिँ थप सुधार गर्नको लागि चाहिँ त्यसले अलिकति मोटिभेटिङ रोल पनि प्ले गर्न सक्छ। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब हामी यस कार्यक्रमका सभापति वीरेन्द्र ज्यूलाई छोटो मन्तव्य राखिदिनु अनुरोध गर्न चाहन्छु। धन्यवाद सुशीलजी। आजको यस प्रोग्राममा हामी जसरी मास्क सेभ सेनिटाइजर प्रिभेन्ट भन्ने एउटा टपिकका साथ भेला भएका थियौँ। वास्तवमा यो अहिले समय सन्दर्भ अनुसार हामीले गर्न एकदम जरुरी ठानेर यो प्रोग्रामलाई चाहिँ अगाडि बढाएका थियौँ, जसका लागि चाहिँ TU नेप्सा परिवार प्लस केन्द्रीय हाम्रो टिमबाट चाहिँ जुन सहयोग साथ मिलेको छ त्यसका लागि उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। साथै मैले अरू कुरा यसमा एड गर्न के चाहे भन्दा हाम्रो यो प्रोग्राम पहिलो प्रोग्राम ज्यू नेप्सा परिवारकोबाट पहिलो प्रोग्राम भएका कारणले गर्दा यसबाट केही कमी कमजोरीहरू पनि भएका हुन सक्छन्। साथीहरूले भनिसक्नु भएको छ। पुनः यहाँहरूले गुगल फर्मलाई चाहिँ फिलअप गरेर आगामी दिनका कार्यक्रमहरूमा हामीले कसरी जाने के गर्ने भन्ने कुरामा हामीले एउटा रोडम्याप लिनको लागि सजिलो हुने भएको कारणले गर्दा यहाँहरूको सुझाव सल्लाह एकदम अमूल्य रहनेछ। साथै अर्को कुरा मैले यहाँ थोरै नेप्साको बारेमा भन्न चाहे। हाम्रो यो नेप्सा एउटा यस्तो टिम हो, यस्तो एउटा प्लेटफर्म हो जुन पब्लिक हेल्थ स्टुडेन्ट सबै नेपालभरि छरिएर रहेका पब्लिक हेल्थ विद्यार्थीहरूलाई एकत्रित गर्ने एउटा छाता सङ्गठनको रूपमा या छाताको रूपमा हामीले लिएका छौँ।
यहाँहरूले चाहिँ यसका बारेमा अझ योभन्दा बढी जानकारी लिन चाहनुहुन्छ, यसका बारेमा अझ बढी जान्न मन छ भने यहाँहरूले चाहिँ फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै कुनै क्वेरीहरू कुनै त्यस्तो कमेन्ट्सहरू छ भने फिल फ्री भएर यहाँहरूले info.nepsa@gmail.com मा पनि हामीलाई यहाँहरूको सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। साथै अन्त्यसम्ममा यो कार्यक्रमलाई छोटो समयका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने डाक्टर रञ्जित साहबलाई चाहिँ हामीले एउटा परिवारको तर्फबाट ट्यु नेप्साको तर्फबाट पनि उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। साथै आजको यो प्रोग्रामलाई अन्तिमसम्म सुनेर बसिदिनु हुने सम्पूर्ण व्यक्तित्वहरूमा धन्यवाद भन्दै आजको यो कार्यक्रम हामीले औपचारिक रूपमा यही अन्त्य भएको घोषणा गर्न चाहन्छौँ। हस्त धन्यवाद। हेलो सर। हेलो हजुर हजुर भन्नु त। हजुरले चाहिँ स्क्रिन सेयर अफ गरिदिनुहोस्। एउटा सबजनाले चाहिँ आफ्नो भिडियो अन गरिदिनुहोस्। एउटा ग्रुप फोटो लिऊँ न त एट द एन्ड अफ सेसनमा चाहिँ। हुन्छ, सबजनाले आफ्नो भिडियो अन गरिदिनुहोस्। हामी चाहिँ एउटा ग्रुप फोटो लिनेछ। कञ्चनजी हजुर लिँदैछु ल। हस् हस्, सबजनाले आफ्नो भिडियो अन गरिदिनुहोस्। थ्याङ्क यू भइसक्यो है। Thank you so much all participant and thank you so much sir यति राम्रो इन्फर्मेटिभ सेसनको लागि प्लस आफ्नो महत्त्वपूर्ण समय हाम्रो टिमको लागि दिनुभयो। त्यसको लागि हजुरलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु म लगायत मेरो टिमबाट। आजलाई चाहिँ छुट्टिम है। हस्, बाई बाई एभ्रीवान। हाम्रो टियु कमिटीको मेम्बरहरू चाहिँ एकछिन लिभ नगरौँ है, एकछिनमा लिभ गर्ने। हामी चाहिँ जानु हो? हजुर। हैन अब केही फिडब्याकहरु छ भने हाम्रो यहाँ अरु नेप्साको केही अब मेम्बरहरु डाउटहरु छ, फिडब्याकहरु दिनु छ वा कुनै अब कन्फ्युजन छ, कस्तो लाग्यो सेसन पर्सनली भन्दा पनि हुन्छ। मैले त फर्ममै भनिदिसकेको छु। नै अब फर्ममा भनिसके पनि यहाँ पनि एड्रेस गर्दा हुन्छ, यस्तो यस्तो कमी कमजोरी भयो, यस्तो यस्तो गर्दा चाहिँ बेटर हुन्थ्यो, मलाई चाहिँ यस्तो यस्तो लाग्यो भनेर। मलाई चाहिँ त्यहाँ हुने को होस्टहरूले सबै यसरी नै अघि भिडियो अन गरिदिनु भएको भए मजा आउँथ्यो, सुन्न भइरहेको थियो त्यति। म भनिरहेको थिएँ कोकोलाई त त्यहाँनिर पुरै च्याटमा जाँदै अन गर्नु भन्दै। हजुर त्यो चाहिँ अब अलिकति इररले गर्दा वा साथीहरु फर्स्ट टाइम हो नि त त्यसैले गर्दाखेरि चाहिँ